नमस्कार, मेरो नाम खेमराज पौडेल। मेरो घर शुक्ला गण्डकी नगरपालिका 5 तनहुँ जिल्लामा पर्छ र म अस्थायी रूपमा अहिले पोखरा बगरमा बस्छु र म प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय प्राविधिक समिति सदस्य र गण्डकी प्रदेश प्राविधिक समिति संयोजक र मैले अध्यापन गराउने विद्यालयको नाम श्री बिन्दवासिनी माध्यमिक विद्यालय जुन पोखरा 16 बाटुले चौरमा स्थित छ र मेरो आफ्नै विषय म मावि स्तरमा कम्प्युटर साइन्स अध्यापन गराउँछु र आजको हाम्रो टपिक छ हजुरहरूलाई गुगल क्लासरुम। योभन्दा अगाडि मैले सुरुको दिनमा हजुरहरूलाई एलएमएस सिस्टम्सको बारेमा सिङ्क्रोनाइज र एसिङ्क्रोनाइज लर्निङलाई मैले जोडेको थिएँ र आज मैले एसिङ्क्रोनस लर्निङ र यसलाई हामी अर्को वेमा एलएमएस सिस्टम पनि भन्न सक्छौँ। एसिङ्क्रोनस लर्निङलाई लिएर आएको छु जसमा रियल टाइम नभइकन हामीले चाहिँ आफ्नो अफलाइन टाइममा पनि कुनै म्याटेरियल्सहरू पोस्ट गरेर डिफ्रेन्ट असाइनमेन्टहरू दिएर विद्यार्थीलाई इन्गेज गराउन सक्छौँ। सो यसको लागि मैले एउटा एलएमएस सिस्टम त धेरै छन्, तपाईँको इजी क्लास लगायत अन्य विविध छन्। त्यसमा पनि मैले सबैभन्दा सजिलो गुगल क्लासरुम हामी कसरी क्रिएट गर्छौँ त्यसको बारेमा मैले आज हजुरहरूलाई सहजीकरण गर्नेछु। अब गुगल क्लासरुम भनेको के हो? सिम्पली त गुगल क्लासरुम भनेको एउटा फ्री वेब सर्भिस हो जुन गुगलले डेभलप गरेको स्पेसल्ली फर द स्कुल्स। अब यसमा हामीले के गर्न सक्छौँ भन्दा सिम्पली क्लासरुमलाई क्रिएट गर्न सक्छौँ र क्रिएट गरेको क्लासरुमलाई चाहिँ डिस्ट्रिब्युट गर्न सक्छौँ। डिफ्रेन्ट असाइनमेन्टहरू दिएर त्यो असाइनमेन्टलाई हामी ग्रेड गर्न सक्छौँ इन अ पेपरलेस वे। मोस्टली प्राइमरी पर्पज गुगल क्लासरुमको टु सेयर द फाइल्स बिट्विन टिचर्स एन्ड स्टुडेन्ट्स, शिक्षक र विद्यार्थी बीच चाहिँ फाइलहरू सेयर गर्नको लागि गुगल क्लासरुमलाई डेभलप गरिएको थियो सुरुमा, तर पछि गएर यसलाई चाहिँ असाइनमेन्ट सिस्टम र एलएमएस सिस्टममा कन्भर्ट गरेर यसको फिचर्सहरू मोर एन्ड मोर एड गरेर यसलाई अहिले एलएमएस सिस्टमको रूपमा हामी प्रयोग गर्न सक्छौँ। सिम्पली यसमा के गर्छौँ, दुईवटा मात्रै कुरोहरू हुन्छ। यसमा चाहिँ टिचरले क्लास क्रिएट गर्नुहुन्छ र विद्यार्थीले जोइन गर्नुहुन्छ र टिचर्ससँग जस्तै असाइनमेन्टहरू क्रिएट गर्ने, ग्रेडिङहरू गर्ने फेसिलिटिजहरू, फिचर्सहरू टिचरले अलाउ गर्न पाउनुहुन्छ, युज गर्न पाउनुहुन्छ। वेदर स्टुडेन्टले के गर्न पाउँछौँ त भन्दाखेरि विद्यार्थीले क्लासमा जोइन गर्न पाउँछन् अनि जोइन गरिसकेपछि टिचरहरूले दिएको असाइनमेन्टहरू रिड गर्ने, त्यसलाई फुलफिल गर्ने कामहरू विद्यार्थीको हुन्छ। सो आज हामी यसमा दुईवटा सेक्सन सिक्छौँ। एउटा टिचरबाट कसरी क्लास क्रिएट गरेर हामी असाइनमेन्टहरू दिन्छौँ र त्यो असाइनमेन्टलाई हामी कसरी ग्रेडिङ गर्छौँ र अर्को विद्यार्थी भएर सिक्छौँ कि विद्यार्थीले त्यो असाइनमेन्टलाई हामी कसरी फुलफिल गर्छन् र फुलफिल गरेको आधारमा टिचरले त्यो असाइनमेन्टलाई कसरी ग्रेडिङ गर्नुहुन्छ, यो तरिकाले आज हामी सिक्छौँ। सो आई वान्ट टु गो टु द नेक्स्ट स्लाइड। अब हाउ टु गेट स्टार्टेड विथ गुगल क्लासरुम। सो गुगलको कुनै पनि प्रोडक्टहरू हामी सुरु गर्नको लागि त्यो प्रोडक्टको नाम अगाडि हाल्छौँ, त्यसपछि हामी google.com टाइप गर्छौँ। जस्तै यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, हामी गुगल क्लासरुमभित्र एक्सेस गर्नको लागि classroom.google.com जुन यो वेब युआरएल देखाइएको छ, यो वेब युआरएल हामी के गर्छौँ त हाम्रो एउटा पर्टिकुलर वेब ब्राउजरमा राख्छौँ। सो त्यसको लागि मैले सम्पूर्ण शिक्षक साथीहरूलाई आफ्नो कम्प्युटरमा भएको कुनै एउटा वेब ब्राउजरलाई ओपन गर्न मैले अनुरोध गरेँ। सकभर छ भने गुगलको सर्भिस गुगल क्रोमै हामी प्रयोग गऱ्यौँ भने हामीलाई सजिलो पनि हुन्छ। सो मैले मेरो वेब ब्राउजरमा गुगल क्रोमलाई मैले ओपन गरेको छु। अब कुनै पर्टिकुलर वेब ब्राउजर ओपन गरिसकेपछि ब्राउजरको एड्रेस बारमा गएर हामी के गर्छौँ भन्दा क्लासरुम, किनकि अहिले हामी क्लासरुम प्रयोग गर्दैछौँ। सो वेब ब्राउजरमा गएर classroom.google.com जुन यो युआरएल हजुरहरूलाई देखाइएको छ, अघि मैले स्लाइडमा पनि पुनः देखाएको थिएँ। सो classroom.google.com यो classroom.google.com यो वेब युआरएल टाइप गर्न अनुरोध गरेँ।
सो यो वेब युआरएल लाई आफ्नो ब्राउजरमा एक्सेस गरिसकेपछि केही समय पर्खनुहोस्। हजुरको यो इन्टरफेसको बिस्तारै खुल्दैछ। हजुरले यो इन्टरफेसको वेब पेजलाई देख्न सक्नुहुन्छ, यो होम पेजलाई देख्न सक्नुहुन्छ, फर्स्ट पेजलाई। अब जस्तै यो पेजमा हजुरहरूलाई यो क्लास 12 आइसिटी ट्रेनिङ नआउन सक्छ। यो आइसिटी ट्रेनिङहरू यी कन्टेन्टहरू हजुरलाई जुन स्क्वायर बक्समा छ यो नआउन सक्छ, किनकि यो म आफूले क्रिएट गरेको क्लासरुम हो। कुनै क्लासरुममा म एज अ को टिचरको रूपमा काम गरेको छु भने कुनै क्लास टिचरमा एज अ टिचर र एज अ एडमिनको रूपमा मैले काम गरेको छु। जसमा यहाँ देख्न सक्नुहुन्छ हजुरले क्लास 12 यो क्लासरुमको नाम हो। म थोरै इन्टरफेसको बारेमा बताउँछु र यो क्लासरुम कसरी क्रिएट गर्ने त्यो स्टेप्सलाई म लिएर जानेछु। त्यसको लागि हजुरहरूले यो देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 वटा बक्स। यो 6 वटा जुन स्क्वायर बक्स लाइक एज स्क्वायर बक्स हुन त यो रेक्टेङ्गुलर जस्तै छ। यो बक्स चाहिँ हाम्रो क्लासरुम हो, हामीले क्रिएट गरेको क्लासरुम हो। आइदर तपाईँ जोइन हुनुहुन्छ, आइदर तपाईँ क्रिएट गर्नुहुन्छ, जे गरे पनि तपाईको यहाँ के आउँछ त क्लासरुम आउँछ। यदि हजुरले जोइन गर्नुभएको छ भने नम्बर अफ स्टुडेन्ट देखाउँदैन, किनकि म यो जोइन गरेको क्लासरुम भयो। यदि हजुरले क्रिएट गर्नु छ भने हजुरले यहाँ नम्बर अफ स्टुडेन्ट्स यहाँ देख्न सक्नुहुन्छ। जस्तै यहाँ 30 स्टुडेन्ट्स, 9 स्टुडेन्ट्स, 49 स्टुडेन्ट्स, 18 स्टुडेन्ट्स, यी कन्टेन्टहरू हजुरले यहाँ देख्न सक्नुहुन्छ। यो भयो हजुरलाई क्लासरुम। अब त्यसपछि गएर अब गुगल क्लासरुम हामी कसरी ओपन गर्छौं? मैले त डाइरेक्टली हजुरहरूलाई हेर्नुस् त, यहाँ गएर मैले डाइरेक्टली के गरे, classroom.google हान्ने बित्तिकै डाइरेक्टली यो पेज खुल्यो। हजुरहरुकोमा नखुल्न सक्छ। यसको लागि के हुनुपर्छ भन्दा हाम्रो जीमेल जुन गुगलको आईडी छ त्यो आईडीबाट हामी गुगल क्लासरुमलाई एक्सेस गर्न सक्छौं। त्यसको लागि हजुरले google.classroom.google.com टाइप गर्ने बित्तिकै हजुरलाई यो इन्टरफेसको पेज खुल्न सक्छ, जसमा हजुरलाई साइन इन रिक्वायर्ड भनेर तपाईको इमेल माग्न सक्छ। यदि माग्यो भने हजुरको जीमेल आईडी जे हो त्यो इमेल आईडीलाई जीमेल आईडीलाई हजुरले यहाँ दिन सक्नुहुन्छ। र यो जीमेल आईडी दिइसकेपछि नेक्स्ट गर्नुहुन्छ। नेक्स्ट गरेपछि तपाईलाई पासवर्ड माग्छ। पासवर्ड मागिसकेपछि हजुरलाई यो इन्टरफेसको पेज खुल्न सक्छ, जसमा हजुरहरुको यो जुन क्लासरुम देखाइएको छ यो क्लासरुम केही पनि हुँदैन, खाली आउँछ हजुरहरुको। यहाँ एउटा गुगल क्लासरुम हुन्छ, यदि क्रिएट गर्नु भएको छ भने आउँछ। यहाँ एउटा गुगल क्लासरुम हुन्छ, यहाँ एउटा मेनु बार हुन्छ र त्यसपछि गएर यहाँ एउटा के हुन्छ हजुरको प्लस बटन हुन्छ। हेर्नुस् है, यहाँ प्लस बटन हुन्छ र यी क्लासहरु छन्। जस्तै अघि मैले मेरो गुगल क्लासरुममा गएर वेब एसेसबाट मैले हजुरहरुलाई यो डिफरेन्ट क्लासहरु देखाएको थिएँ, जसमा यो क्लास 12 भनेको क्लासको नेम भयो। त्यस्तै गरी हामी डिफरेन्ट अप्सन्सहरु पाउन सक्छौं। यसलाई मुभ गर्न, एडिट गर्न, कपी गर्न, आर्चिभ गर्न, कुनै पनि कन्टेन्ट गुगल क्लासरुमको क्लासलाई डिलिट गर्नु पर्यो भने हामी पहिला आर्चिभमा लगेर राखेर मात्र डिलिट गर्न सक्छौं। सो यो चारवटा अप्सन्स चाहिँ हामी यसको अप्सनल मेनुमा पाउन सक्छौं। अनि त्यस्तै गरेर यहाँ देख्न सक्छौं तपाईहरुको ओपन ग्रेड बुक भन्ने यो एरो छ। यो एरोलाई क्लिक गर्यो भने हामीले ग्रेड बुकहरु हेर्न सक्छौं। र तलपट्टि के छ त एउटा फोल्डर छ। यो फोल्डरलाई क्रिएट गर्यो भने हामीले बनाएका गुगल क्लासरुमहरु सबै तपाईको गुगल ड्राइभ भित्र गएर सेभ भएका हुन्छन्। सो यो फोल्डरलाई क्लिक गर्यो भने हामी गुगल ड्राइभ भित्र एक्सेस हुन्छौं, जहाँ हामीले गुगल क्लासरुममा अपलोडेड गरेको मटेरियल्सहरु हुन्छन्। ती मटेरियल्सहरु हाम्रो गुगल ड्राइभमा गएर सेभ हुन्छ। अब यी भए हजुरहरुको के भयो त, यी सबै क्लासरुम भयो। अनि त्यस्तै गरेर यहाँ तीनटा लाइन देख्न सक्नुहुन्छ यो गुगल क्लासरुमको लेफ्टतिर, जसलाई हामी मेन मेनु भन्छौं। यो मेन मेनुलाई हजुरहरुले क्लिक गर्ने बित्तिकै यहाँबाट पनि हामी
क्लासेस हेर्न सक्छौँ, क्यालेन्डर हेर्न सक्छौँ। अब हामीले कुनै असाइनमेन्टहरू कुनै ड्यु डेटको लागि राखेका छौँ भने हामी क्यालेन्डरमा गएर त्यो असाइनमेन्टलाई कहिलेसम्म डेट रहेछ भनेर त्यो असाइनमेन्ट हेर्न सक्छौँ। अब जस्तै यो क्यालेन्डर खुल्छ र यो क्यालेन्डरमा अहिले पछि मैले तपाईँहरूलाई यसलाई पुनः जोड्ने छु क्यालेन्डरमा कसरी चाहिँ तपाईँको असाइनमेन्टहरू एज अ ड्यु डेटको रूपमा आउँछ भनेर। अनि त्यस्तै गरेर हामीले बनाएका क्लासरुमहरू हामीले यहाँ देख्न सक्छौँ। यहीँबाट पनि हामी डाइरेक्टली के गर्न सक्छौँ त एक्सेस गर्न सक्छौँ र यो टु डुमा गएर हामीले के गर्नुपर्ने छ, कुन असाइनमेन्टहरू गर्नुपर्ने छ, ती कुराहरू हामी टु डुमा देख्न सक्छौँ। सो अब सेटिङमा गएर सेटिङ मिलाउन सक्छौँ। यो चाहिँ एउटा बेसिक कन्सेप्टलाई मैले हजुरहरूलाई दिएको छु, जसमा हामी यो मेनुजमा गएर पनि हामी क्लासहरूलाई हेर्न सक्छौँ। यो टिचिङ क्लास भनेको हजुरहरूले बुझ्न सक्नुहुन्छ। टिचिङ क्लास भनेको हामीले क्रिएट गरेको क्लास भयो। इनरोल भनेको चाहिँ हजुरको के भयो त, हामी चाहिँ त्यो क्लासभित्र एज अ स्टुडेन्टको रूपमा गयौँ भने त्यो इनरोलभित्र आउँछ। जस्तै आइसिटी ट्रेनिङ इन झापा भन्ने छ, यो झापामा चाहिँ ट्रेनिङ दिएको बेलामा मैले इनरोल गरेको थिएँ यो गुगल क्लासरुममा। सो इनरोल गऱ्यौँ भने हामी यो इनरोलमा देखाउँछ। त्यस्तै गरेर हामीले बनायौँ भने यो कुन फेजमा देखाउँछ त, टिचिङ फेजमा देखाउँछ। सो यो हाम्रो क्लासरुम भयो भने यो चाहिँ हजुरहरूको के भयो त, हामी एज अ स्टुडेन्ट जोइन गरेको भयो। अब त्यसपछि अब हामीले मेन टपिक्सतिर आउँदैछौँ। त्यसपछि हजुरहरूले यो प्लस बटन देख्नुहुन्छ। यो प्लस बटनमा तपाईँलाई क्लिक गरेपछि दुईटा अप्सन्स आउँछ। जस्तै सम्पूर्ण शिक्षक साथीहरूलाई मैले यो प्लस बटनमा क्लिक गर्न अनुरोध गरेँ। यदि यहाँसम्म आउनु भएको छैन भने प्लिज च्याट बक्समा लेखिदिनु होला, म च्याट बक्सलाई रिभ्यू गरेर हजुरहरूको एन्सरलाई, हजुरहरूको क्वेसन्सलाई एन्सर दिनेछु। सो यो प्लस बटन देख्न सक्नुहुन्छ। ओके, सुरुमा हामी के गर्छौँ भन्दा classroom.google.com मा जान्छौँ। जस्तै मैले यहाँ classroom.google.com मा गएँ। ओके सर, म सुरुबाट जाँदैछु। सुरुमा हामीले के गर्छौँ भन्दा classroom.google.com त्यो टाइप गर्छौँ। अब यदि हजुरको जीमेल आइडी अलरेडी एसेस छ भने हजुरको यो डाइरेक्टली खुल्छ। यदि लगइन गर्नु ब्राउजरमा लगइन गर्नु भएको छैन भने म एक्चुअली साइन आउट गरेर जाँदैछु। ल ल हेर्नुहोस्, अब म के गर्छु, साइन आउट गरिसकेँ। अब classroom.google.com टाइप गर्छु। मेरो अलरेडी साइन इन भएको छ। यो तपाईँको फोनमा पनि हुन्छ है, फोनबाट पनि गर्न सक्नुहुन्छ। अब तपाईँले classroom.google.com टाइप गरिसकेपछि हजुरलाई यो अप्सन्स आउँछ, चुज एन अकाउन्ट भन्ने अप्सन्स आउँछ। जस्तो मेरो यहाँ मेनी मोर अकाउन्टहरू यहाँ देख्न सक्नुहुन्छ गुगलमा। यदि हजुरले यो कुनै पनि अकाउन्टहरू युज नगरिकन नयाँ अकाउन्ट हजुरले गर्न चाहनुहुन्छ भने हजुरले युज एनदर अकाउन्ट भनेर प्रयोग गर्न सक्नुहुन्छ। र कुनै आफ्नो पर्टिकुलर जीमेल आइडीबाट तपाईँले गुगल क्लासरुम बनाउँदै हुनुहुन्छ भने हामी कुनै एउटा अकाउन्ट हामी के गर्छौँ त, चुज गर्छौँ। जस्तै मैले यहाँ अहिले रिबोन पौडेल भन्ने एउटा अकाउन्ट छ, यो अकाउन्टलाई मैले के गरेँ त, चुज गरेँ। पहिलो स्टेप हामी classroom.google.com मा गयौँ। सेकेन्ड स्टेप हामी के गर्यौँ त, कुनै एउटा जीमेल आइडीको प्रयोग गर्यौँ। र सेकेन्ड स्टेप कुनै एउटा जीमेल आइडीको प्रयोग गर्यौँ। त्यसपछि हामीले युजर नेम र पासवर्ड टाइप गर्यौँ र जीमेललाई हामी लगइन गर्दैछौँ। र लगइन गरिसकेपछि हामी केमा एन्सर हुन्छौँ त, गुगल क्लासरुमको फर्स्ट होम पेजमा हामी जान्छौँ। सो यो तीनटा स्टेप।
अघि हेर्नुस् त म एउटा आइडीबाट लगइन गर्दा यहाँ 6 वटा क्लास आयो भने यो अर्को आइडीबाट लगइन गर्दा कतिवटा क्लास आयो त 2टा क्लास सो हामीले जतिवटा क्लास बनाउँछौं त्यो क्लासहरु यहाँ डिस्प्ले हुन्छ सो अहिले मैले यो 2टै क्लासलाई एज केमा राखिदिए त अहिले अनइनरोल गरिदिए मैले इनरोल गरेको क्लास रहेछ ल यसलाई पनि मैले के गरिदिए त अनइनरोल गरिदिए यति गरिसकेपछि मेरो गुगल क्लासरुम हजुरहरुको जस्तै खाली भयो ल हेर्नुस् है नो क्लासेस हियर सो सुरुको पेज हजुरलाई यो आउँछ अब हामी के गर्छौं भन्दा यो प्लस बटन जुन छ अब कतिवटा अकाउन्ट गर्न मिल्छ भने एउटा अकाउन्टबाट हजुरले जतिवटा क्लासरुम बनाउन चाहनुहुन्छ त्यतिवटा क्लासरुमहरु हजुरले क्रिएट गर्न सक्नुहुन्छ र अब तपाईको चाहिँ यो प्लस बटन जुन यहाँ देख्न सक्नुहुन्छ यो प्लस बटनमा क्लिक गर्ने बित्तिकै हजुरलाई दुईटा अप्सन्स आउँछ तपाईको क्रिएट क्लास र जोइन क्लास यदि मोबाइलबाट हुनुहुन्छ भने हजुरको चाहिँ एप स्टोर अथवा तपाईको चाहिँ एन्ड्रोइड प्रयोग गर्नुभएको छ भने प्ले स्टोरमा गएर हजुरले गुगल क्लासरुम भन्ने एप्लिकेशन्स त्यसलाई डाउनलोड एन्ड इन्स्टल गरेर प्रयोग गर्न पनि सक्नुहुन्छ मैले यो थोरै जानकारी दिए हजुरहरुलाई अब हेर्नुस् है अब हजुरको यो प्लस बटनमा क्लिक गर्ने बित्तिकै यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ एउटा जोइन क्लास भन्ने अप्सन देख्नुहुन्छ भने अर्को अब एउटा जोइन क्लास र अर्को क्रिएट क्लास दुईटा अप्सन्स छ हामीसँग अब यदि एज अ टिचर हो भने हामी जोइन क्लास गर्छौं एज अ स्टुडेन्ट हो भने हामी के गर्छौं त ल हेर्नुस् है यहाँ दुईटा अप्सन छ एउटा जोइन क्लास र एउटा क्रिएट क्लास यदि टिचर एज अ टिचर हो भने पहिला हामी प्लस साइनमा क्लिक गर्यौं एज अ टिचर हो भने हामी के गर्छौं जोइन क्लास गर्छौं सरी स्टुडेन्ट जोइन एज अ स्टुडेन्ट हामी जोइन क्लास गर्छौं किनकि स्टुडेन्ट त जोइन गर्ने हो अब टिचरले के गर्नुहुन्छ त क्लासलाई क्रिएट गर्नुहुन्छ सो पहिलो सेक्सनमा हामीले एज अ टिचर वी आर क्रिएटिङ अ क्लास एन्ड एज अ स्टुडेन्ट दे विल जोइन अ क्लास पहिलोचोटि मैले हजुरहरुलाई क्लास क्रिएट गरेर देखाउँछु क्लास भित्र हामीले के फिचर्सहरु गर्न मिल्छ ती कन्टेन्टहरु गरेर देखाउँछु एन्ड देन एज अ स्टुडेन्ट कसरी जोइन हुन सक्छन् विद्यार्थीहरु त्यो तरिका देखाउँछु सो टिचर सेक्सनको लागि हामी के प्रयोग गर्छौं त एज अ टिचर्स हामी क्रिएट क्लास गर्छौं ल हेर्नुस् है अब यो एज अ टिचर क्रिएट क्लास भन्ने अप्सन देख्न सक्नुहुन्छ प्लस बटनमा क्लिक गरिसकेपछि सो यो क्रिएट क्लासमा क्लिक गर्नुस् अब यो क्रिएट क्लासमा क्लिक गरिसकेपछि हजुरहरुलाई गुगल्सको टर्म्स एन्ड कन्डिसन आउँछ जसलाई हामीले के गर्नुपर्छ त एक्सेप्ट गर्नुपर्ने हुन्छ सो क्रिएट अ क्लासमा क्लिक गर्नुस् एज अ टिचर एन्ड देन यो जुन चेक बक्स छ यो चेक बक्सलाई क्लिक गर्दिनु यो के हुन्छ टिक हुन्छ यो टिक भएपछि बल्ल यो कन्टिन्यू डिसेबल डिसेबलबाट इनेबल हुन्छ सो यसलाई हामी के गर्नुस् क्लिक गर्नुस् र यसलाई क्लिक गरेपछि अब हजुरले के गर्नुस् त यो कन्टिन्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ इनेबल भएको यो तपाईको ब्लू कलरमा छ सो यसलाई हामी के गर्छौं क्लिक गर्छौं र अब यसलाई क्लिक गरिसकेपछि यहाँ तपाईलाई विविध कन्टेन्टहरु देख्न सक्नुहुन्छ क्रिएट क्लासमा 4 वटा कन्टेन्टहरु देख्न सक्नुहुन्छ एउटा क्लास नेम एउटा सेक्सन्स एउटा सब्जेक्ट र अर्को रुम जस्तै मैले क्लास नेममा मैले के दिए भन्दा कक्षा 10 को लागि मैले बनाउँदै छु क्लास 10 अब सेक्सन दिन सक्छौं हामी सेक्सन ए बी सी कतिवटा सेक्सन हुन्छ हजुरहरुको स्कुलमा सेक्सन छैन भने हामी यो रिक्वायर्ड फिल्ड होइन सब्जेक्ट पनि रिक्वायर्ड फिल्ड होइन रुम पनि रिक्वायर्ड फिल्ड होइन सो सेक्सन दिन सक्छौं हामी अहिले मैले क्लास 10 बी भनेर दिए अब त्यस्तै गरेर कुन सब्जेक्टको लागि हजुरले क्लासरुम क्रिएट गर्दै हुनुहुन्छ जस्तो मेरो आफ्नो सब्जेक्ट के रहेछ कम्प्युटर साइन्स सो मैले यहाँ सब्जेक्टको नम्बर के दिए त कम्प्युटर साइन्स अब रुम भनेको तपाईको अब सिम्पली चाहिँ अब रुम 1 रुम 2 रुम 3 दिन सक्छौं हामी यो नदिए पनि केही हुँदैन किनकि हाम्रो मेन रिक्वायर्ड र म्यान्डेटरी फिल्ड भनेको क्लास 10 हो म्यान्डेटरी फिल्ड र सेक्सन हो र हामी सब्जेक्ट दिन सक्छौं सो यदि तीनटा दिइसकेपछि वी क्यान क्रिएट अ क्लास
यहाँ क्रिएट अप्सन देख्न सक्नुहुन्छ हजुरहरूले। सो यो क्रिएट अप्सन्समा गएर क्लिक गर्नुभयो भने हजुरको क्लास के हुन्छ त क्रिएट हुन्छ। सो लेट मी क्लिक द क्रिएट। ल अब मैले यसलाई सिम्पली के गरेँ त क्रिएट गरेँ। ल अब यसलाई क्रिएट गर्ने बित्तिकै तपाईको यो इन्टरफेसको पेज हुन्छ जसमा अघि मैले बनाएको क्लास नेम देख्न सकिन्छ। हामी यहाँ इन्भाइट स्टुडेन्ट टु योर क्लास भन्ने फर्स्ट चोटिमा हजुरलाई यो आउँछ। सो यसलाई हामी गट इट गर्न पनि सक्छौँ र यसलाई हामी क्लोज गर्न पनि सक्छौँ। सो यो थियो हजुरको क्लासरुम क्रिएट भइसक्यो। अब हेर्नुस् क्लास 10B भनेको थिए, क्लास 10B भयो। अब यो क्लास भित्र गइसकेपछि हामीले के कुराहरू गर्न सक्छौँ क्लास भित्र। अब जस्तै सबैभन्दा पहिला हजुरको यो जुन एरो छ तलपट्टिको एरो, यो तलपट्टिको एरोलाई क्लिक गर्नुभयो भने हजुरले के पाउनुहुन्छ भन्दा सब्जेक्ट देख्न सक्नुहुन्छ। यो एरोलाई माथि गर्नुभयो भने यो सब्जेक्ट चाहिँ हराएर जान्छ। सो हामीले चाहिँ यो एरोलाई डाउन गरेर हामीले कुन सब्जेक्ट हो अघि दिएको सब्जेक्ट, त्यो सब्जेक्टको इन्फर्मेसन हामी यहाँ हेर्न सक्छौँ। र अब अर्को कुरो क्लास कोड लेखिएको छ। यो क्लास कोड केमा काम लाग्छ भन्दा व्हेन स्टुडेन्ट्स जोइन, विद्यार्थी त जोइन गर्ने हो। जोइन गर्ने बेलामा विद्यार्थीलाई चाहिँ के मागेको हुन्छ भन्दा जस्तै यहाँ हेर्नु होला, यहाँ मैले अब के गरेँ प्लस बटनमा क्लिक गरेर जोइन क्लास भन्ने अप्सन्समा मैले क्लिक गरेँ भने यहाँ क्लास कोड मागेको हुन्छ है। यो क्लास कोड हामी कहाँबाट विद्यार्थीलाई सेयर गर्छौँ त भन्दा जस्तै यो क्लास कोडको यो जुन स्क्वायर बटन जस्तो छ, यो एउटा स्क्वायर बटन जस्तो एउटा छ, यसलाई क्लिक गर्नुभयो भने हजुरको यो इन्टरफेसको पेज खुल्छ। र अब हामी यसलाई के गर्न सक्छौँ कपी गरेर यदि मेसेन्जर ग्रुप छ भने मेसेन्जरमा पठाउन सक्छौँ, इमेल हो भने इमेलमा पठाउन सक्छौँ। जस्तै अहिले मैले हजुरहरूलाई ओके प्लस आइकनबाट रिपिट गर्नु भन्नुभएको छ, ठिकै छ सर। म पुनः रिपिट गर्छु। अब हेर्नुहोस् है, अघि मैले हजुरहरूलाई जोइन क्लास र क्रिएट क्लासको बारेमा क्लिक गरेँ। यदि हजुरले यो प्लस बटनलाई क्लिक गर्नुभयो भने सुरुमा हामी प्लस बटनलाई क्लिक गर्छौँ। यसलाई क्लिक गर्ने बित्तिकै हजुरको जोइन क्लास र क्रिएट क्लास भन्ने अप्सन्स आउँछ। अब हजुरले एज अ टिचर हुनुहुन्छ। सो एज अ टिचर हामी के गर्छौँ त वी क्रिएट अ क्लास। सो टिचरले के गर्नुहुन्छ त क्लासलाई क्रिएट गर्नुहुन्छ। सो यो क्रिएट क्लास भन्ने अप्सन्समा जुन यो तलपट्टि छ हो यो तलपट्टिको अप्सन्समा क्लिक गर्नु होला है। यो क्रिएट क्लास भन्ने अप्सन्समा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि अब यसमा क्लिक गरिसकेपछि हजुरको हेर्नुहोस् त फेरि एउटा चेक बक्स आउँछ। यो चेक बक्सलाई हजुरले के गर्नुपर्ने हुन्छ त भन्दा टिक लगाउनु पर्ने हुन्छ। र यसलाई टिक लगाइसकेपछि यो जुन इनेबल हुँदैन, अब हजुरको के हुन्छ यो इनेबल हुन्छ, यो कन्टिन्यू इनेबल हुन्छ। सो यसलाई पहिला टिक लगाउनुस्, त्यसपछि कन्टिन्यू बटन्समा क्लिक गर्नुस्। सो अहिलेसम्म हामीले के गर्यौँ भन्दा classroom.google.com मा एक्सेस गर्यौँ, जीमेल आइडी लगइन गर्यौँ, प्लस बटनमा क्लिक गर्यौँ, त्यहाँ दुईटा कमान्ड आउँछ, एउटा जोइन क्लास र अर्को क्रिएट क्लास। स्टुडेन्ट जोइन द क्लास वेयर इज टिचर क्रिएट अ क्लास। हामी क्रिएट क्लासमा क्लिक गर्यौँ र यो क्रिएट क्लासमा क्लिक गर्ने बित्तिकै तपाईलाई यो किसिमको एउटा अप्सन्स आउँछ, टर्म्स एन्ड कन्डिसन्स आउँछ। सो हामी यसलाई के गर्यौँ त टिक गर्यौँ। यसलाई टिक गरेपछि तपाईको यो कन्टिन्यू इनेबल हुन्छ। अब हामी के गर्छौँ यो कन्टिन्यू लेखिएको जुन बटन छ, यो टेक्स्ट छ, यो टेक्स्टलाई हामी क्लिक गर्छौँ र यसलाई क्लिक गर्ने बित्तिकै हजुरलाई क्रिएट क्लास भनेर के आउँछ त भन्दा क्लास नेम सोध्छ, हजुरलाई सेक्सन सोध्छ, सब्जेक्ट सोध्छ र हजुरलाई रुम चाहिँ यो इन्फर्मेसनहरू मागेको हुन्छ, जसमा हजुरको
एकदमै रिक्वायर्ड इन्फर्मेसन भनेको कस्तो हो भन्दा जुन इन्फर्मेसन दिनुपर्छ अरू नदिए पनि हुन्छ, जसमा क्लास नेम भनेको छ, क्लास नेम चाहिँ हजुरहरूले दिनै पर्छ। जस्तै यहाँ मैले अघि क्लास 10 बी को प्रयोग गरेको थिएँ भने यहाँ मैले डेमोको रूपमा चाहिँ क्लास 9 भनेर लेखेँ, सेक्सनलाई लेखेँ र सब्जेक्टलाई मैले के गरेँ लेखेँ। रुम 1 2 3 4 लेख्न सक्छौँ हामी। सो त्यो नदिँदा पनि हामीलाई केही फरक पर्दैन, किनकि हाम्रो एजुकेसन सिस्टम चाहिँ एउटै क्लासमा 2-3टा रुम बनाएर गर्ने एजुकेसन सिस्टम हाम्रो अहिले छैन। सो हामीले के गर्न सक्छौँ त भन्दा सब्जेक्ट प्रयोग गरेर गर्न सक्छौँ र हाम्रो सेक्सनले आइडेन्टिफाई गरिसकेपछि क्लासहरू छुट्टिहाल्छ। सो यो तरिकाले गर्न सक्छौँ। यदि सेक्सन छैन भने सेक्सन दिनै पर्छ भन्ने पनि छैन। मोबाइलमा क्लास कोड आएन भन्नुभएको छ सरले। मोबाइलमा हजुरले गुगल क्लासरुमलाई इन्स्टल गर्नुभयो कि भएन पहिलो कुरो? ठिक छ, यदि मोबाइलमा हजुरलाई क्लास कोड आएन भने पनि हजुरलाई इन्भाइट गर्ने अर्को तरिका छ। अहिले म पुनः त्यो तरिकालाई हजुरलाई म जोड्ने छु। मैले च्याट बक्समा हालेको क्लास कोड नआएको हो कि त्यो चाहिँ अलिक क्लियर लेखिदिनु होला। सरहरूले मोबाइलबाट प्रयोग गर्दाखेरि कोड आएन भन्न खोज्नु भएको आफ्नो डिभाइसमा, आफ्नो मोबाइलमा। जुमबाट मैले पठाएको कोड कि उहाँहरूको मोबाइलमा चाहिँ त्यो कोड निकाल्नु? हजुरले पठाएको होइन सर। ए ठिक छ सर, अहिले अर्को इन्भाइट गर्ने। हजुरले क्लास क्रिएट गर्नुभयो? ल, माधव सरले मोबाइलबाट प्रयोग गर्दै आएको छ भन्नुभएको छ। यसको मतलब यो रूपलाल फगामी सरले हाउ टु मर्ज टु सेक्सन भन्नुभएको छ। म अन्तिममा जोड्ने छु सर यो कुरो है। हजुरले बारम्बार यो प्रश्न गर्नुभएको छ, पहिला क्लासरुमै क्रिएट नगराइकन मैले कसरी जोडौँ त्यसलाई। अब क्लास क्रिएट गरिसकेपछि जब हजुरको क्लास खुल्छ त्यसपछि हजुरले कोड देख्न सक्नुहुन्छ। यदि कोड आएन भने नआत्तिनुस्, अहिले इन्भाइट गर्ने अर्को तरिका पनि छ। हामी जिमेल आइडीबाट कुनै लिङ्कद्वारा पनि हामी इन्भाइट गर्न सक्छौँ विद्यार्थीलाई। त्यो तरिकाबाट पनि हामी जान सक्छौँ। अहिले अन्तिममा मैले फुर्सद भएछ भने मोबाइलमा त्यो कोडलाई एकचोटि मैले लिएर आउनेछु। अब यति कुरो गरिसकेपछि अब स्क्रोलिङ डाउन गर्नु होला है तपाईँको मोबाइलमा। अब स्पेसल्ली आजको बेसिस मैले यो कम्प्युटरबाट सिकाएको छु। मोबाइल र कम्प्युटर गर्दा हाम्रो टाइममा भ्याउन सकिँदैन। अन्तिममा म समय रहेछ भने एकचोटि मोबाइलबाट पनि हजुरहरूलाई म देखाइदिनेछु। सो क्लास 9A र यो सब्जेक्ट म्याटर दिनुभयो भने अब हजुरको यो क्रिएट अप्सन्समा गएर क्लिक गर्नु होला। अब यो क्रिएट अप्सन्समा गएर क्लिक गरिसकेपछि अब हजुरको के हुन्छ त क्लासरुम क्रिएट हुन्छ। हेर्नुस् है, अब क्लासरुम के हुन्छ त हजुरको क्रिएट हुन्छ। सो अब यसपछि अब हामीले अहिलेसम्म गरेको काम त हामीले के गरियो त भन्दा जस्ट एउटा classroom.google.com मा गइयो, प्लस बटनमा क्लिक गरियो, त्यसपछि क्रिएट क्लासमा क्लिक गरियो। क्रिएट क्लासमा क्लिक गरेपछि क्लासको नेम, सेक्सन दिने काम गरियो र हामी क्रिएट क्लासमा क्लिक गरिसकेपछि हाम्रो क्लास यो तरिकाले खुल्छ। जस्तै अघि मैले हजुरहरूलाई क्लास 10B भनेर खोलेको थिएँ र यो क्लासमा चाहिँ तपाईँको चाहिँ यो इन्टरफेस हो। अब यदि मोबाइलबाट युज गर्नुभएको छ भने कुनै कुनै फङ्सन्सहरू हजुरलाई चाहिँ गाह्रो हुनसक्छ, त्यो मेनु बारहरू, किनकि मोबाइलमा कस्टमाइज भएर आएको हुन्छ। त्यो कस्टमाइजले गर्दा हजुरले त्यो अप्सन्सहरू पत्ता लगाउन नभेट्न सक्नुहुन्छ। सो अब हेर्नुहोस् है, अब तपाईँको क्लास कोडको कुरा गरेँ मैले। कम्प्युटराइजबाट यो डिस्प्ले बटनलाई क्लिक गर्नुभयो भने हजुरको क्लास कोड आउँछ। यो क्लास कोडलाई हामी सिलेक्ट गर्न सक्छौँ हाम्रो माउसको सहायताले। अदरवाइज डबल क्लिक गर्नुभयो भने पनि हजुरको के हुन्छ, यो सेलेक्ट हुन्छ र यसलाई हामी कन्ट्रोल-C गर्यो भने तपाईँको यो कपी हुन्छ। र यो कपी भएको क्लास कोडलाई हामी के गर्न सक्छौँ त भन्दा यदि स्टुडेन्टलाई डिस्ट्रिब्युट गर्ने हो भने तपाईँको यो क्लास कोड चाहिँ मेसेन्जर ग्रुप अथवा च्याट ग्रुपमा हाल्न सक्नुहुन्छ। अब यति आइसकेपछि हजुरको यो क्लास कोड आयो। अब हेर्नुहोस्, यो अपलोड थिम भन्ने छ। अब
अब जस्तै गुगल क्लासरुमलाई अलिकति अट्र्याक्टिभ बनाउन चाहनुहुन्छ भने हामीले गुगल क्लासरुममा कुनै एउटा थीमलाई के गर्न सक्छौँ, अपलोड गर्न सक्छौँ। सो यो अपलोड फोटो भन्ने अप्सन देख्न सक्नुहुन्छ हजुरहरूले यो राइट कर्नरमा, राइटको डाउन कर्नरमा जुन मेरो माउसले चाहिँ हजुरलाई यहाँ होभर गरेको छ, यो अपलोड फोटोबाट जुन यो ब्यानर छ, यो ब्यानरमा हामीले कुनै पर्टिकुलर फोटोजहरू हामी राख्न सक्छौँ। सो यो अपलोड फोटोमा गएर क्लिक गर्नु होला। अब यो अपलोड फोटोमा आइसकेपछि हजुरले यो सिलेक्ट अ फोटो फ्रम कम्प्युटर भन्ने अप्सन आउँछ। एउटा कुरो यो हामीले कम्प्युटरबाट अपलोड गर्नु पर्यो भने हामी सिलेक्ट अ फोटो अप्सन युज गर्छौँ। यदि हजुरको कम्प्युटरमा यो ब्यानरलाई फिट हुने पिक्चर छैन भने हामीसँग के हुन्छ त यहाँ सिलेक्ट थीम भन्ने अप्सन छ। सिलेक्ट थीम भनेको बाई इनबिल्ट, यहीँभित्र भएको थीमलाई हामी के भनिन्छ, इनबिल्ट थीम भनिन्छ। त्यो इनबिल्ट थीम चाहिँ हामी सिलेक्ट थीममा गएर क्लिक गरिसकेपछि यहाँ डिफ्रेन्ट मेनी मोर थिम्सहरू, रिलेटेड थिम्सहरू हामी पाउन सक्छौँ। अब हामीले यहाँबाट कुनै एउटा पर्टिकुलर थिम्सहरू प्रयोग गर्न सक्छौँ। यदि इङ्ग्लिसको क्लास भने इङ्ग्लिस एन्ड हिस्ट्रीमा जान सक्छौँ, म्याथ एन्ड साइन्समा जान सक्छौँ है। सो यो तरिकाको हामीले के देख्न सक्छौँ त, थिमहरू यहीँ अलरेडी इनबिल्ट थिमहरू देख्न सक्छौँ। अहिले मैले कुनै एउटा जेनरल थिममा गएर कम्प्युटर भएको कारणले गर्दा यो कम्प्युटराइज थिमलाई मैले के गरेँ त, यसलाई सिलेक्ट गरेँ र सिलेक्ट क्लास थिम गरेँ। एड क्लास कमेन्ट के गर्ने सर भन्नुभएको छ म्याडमले। क्लास कमेन्टमा त आएको छैन म्याडम। हामी अहिले जस्ट एउटा थिमलाई हामी के गरेका छौँ, सिलेक्ट गरेका छौँ, यही भएका थिम्सलाई। ल अब यति गरिसकेपछि थिम हजुरले चेन्ज गरे पनि हुन्छ, नगरे पनि हुन्छ। कुनै आफ्नो सब्जेक्ट रिलेटेड बनाउनको लागि हामीले थिमको प्रयोग गर्छौँ। सो थिमलाई प्रयोग गर्नु पर्यो भने यो ब्याकग्राउन्ड पिक्चरलाई राख्नु पर्यो भने हामी सिलेक्ट थिममा प्रयोग गर्छौँ र हाम्रो कम्प्युटरबाट ल्याउनु पर्यो भने हामी अपलोड फोटोमा गएर हामी अपलोड गर्न सक्छौँ। ल अब हामी कुनै क्लासरुममा चाहिँ कुनै सेटिङ क्रिएट गर्नुभन्दा अगाडि पहिला सेटिङ मिलाउनु पर्ने हुन्छ। सो अब हेर्नुहोस् है, अब म यहाँ के गर्छु भन्दा यो सेटिङ भन्ने अप्सन्स हजुरले देख्न सक्नुहुन्छ। यो सेटिङ अप्सन्समा गएर क्लिक गर्नु होला। कुनै पनि क्लास हामी क्रिएट गर्नुभन्दा अगाडि पहिला के गर्नुपर्छ, सेटिङ मिलाउनु पर्छ। सो यो सेटिङ भन्ने अप्सन्स हजुरले देख्न सक्नुहुन्छ। हो, सब्जेक्ट रिलेटेड फोटो नहुन सक्छ, नभएर हुनसक्छ। हजुरले चाहिँ अब सिम्पली चाहिँ अब गुगल्सबाट डाउनलोड गरेर त्यो डाउनलोड गरेको फोटोलाई पछि फुर्सदको समयमा ल्याएर अपलोड गर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् है, यो सेटिङ भन्ने अप्सन्समा गएर क्लिक गर्नुहोस्। मसँगै जानु होला, म बरु बिस्तारै जान्छु। यो जुन सेटिङ अप्सन देख्न सक्नुहुन्छ मेरो माउसले होभर गरेको, यसलाई हामी सेटिङ अप्सन भनिन्छ। यो सेटिङमा गएर सुरुमा हामीले गुगल क्लासरुममा सेटिङ मिलाउनु पर्ने हुन्छ। राजेन्द्र सरले लेख्नु भएको कुरा क्लासरुममा कसरी आयो भन्नुभएको छ, त्यो कुरामा नै म जोड्ने छु। सरले जोइन गर्नुभयो, जोइन गरिसकेपछि यो सेयर समथिङ विथ योर क्लास भन्नेमा गएर सरले चाहिँ यी कुराहरू लेख्नुभयो र पोस्ट गरिदिनु भयो। त्यो पोस्ट गरेको कुरा चाहिँ यहाँ डिस्प्ले हुन्छ। सो यो तरिकाले डिस्प्ले गर्नुभयो, त्यसको कुरामा पनि हामी आउँछौँ। सो सेटिङमा क्लिक गर्नु होला र यो सेटिङ भनेको तपाईँको क्लास सेटिङ हो। यो मोबाइलबाट चलाउनु भएको शिक्षक साथीहरूको लागि मैले अहिले एउटा लिङ्क दिनेछु। मोबाइलबाट हामी कसरी गुगल क्लासरुम क्रिएट गर्छौँ, थिमहरू कसरी राख्छौँ भन्दा मोबाइलमा मैले अघि पनि भने हजुरहरूलाई कस्टमाइज सेटिङ हुन्छ। त्यो कस्टमाइज सेटिङले गर्दा हामीले त्यो विविध कन्टेन्टहरू हामीले चाहिँ विविध फिचर्सहरू चाहिँ कहाँनिर छ त्यो ठ्याक्कै हामीले नपहिल्याएको कारणले गर्दा हामीले नदेखिएको हो। किनकि कुनै धेरै कन्टेन्टलाई कस्टमाइज गरेर थोरै ठाउँमा ल्याउँदाखेरि त्यो प्रब्लम आउँछ। सो मैले यो कुरो हजुरहरूलाई जानकारी गराएँ। सो हामी अघि मैले के गरेँ भन्दा यो सेटिङ अप्सन देख्न सक्नुहुन्छ। यो क्लास सेटिङमा गएर यो सेटिङको जुन आइकन छ यो आइकन्सलाई क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि क्लास नेम देख्न सक्नुहुन्छ।
अघि हामीले क्रिएट गरेको क्लास नेम भयो, क्लासको डिस्क्रिप्सन अब यहाँ लेख्न सक्नुहुन्छ, यो क्लासको डिस्क्रिप्सन दिन सक्नुहुन्छ हजुरहरूले है। अब यो क्लासको डिस्क्रिप्सनलाई देख्न सक्नुहुन्छ। मैले हजुरहरूलाई के गरेँ भन्दाखेरि तपाईको चाहिँ अघि पनि मैले पुनः रिपिट गरेँ, अहिले मसँगै जानु होला। म बीचमा यो 5 मिनेट क्वेसन सोध्ने समय पनि दिन्छु हजुरलाई यो सेटिङ सकिसकेपछि। त्यसमा यदि हजुरलाई यो अपलोडको समस्या छ भने म अपलोडको समस्यालाई पनि मैले हजुरलाई सो अप गर्नेछु। सो अहिले चाहिँ हजुरहरूले यो सेटिङ भन्ने अप्सन छ, यो सेटिङ अप्सन्समा गएर क्लिक गर्नु होला। सो यो सेटिङमा गएर क्लिक गरिसकेपछि अब हामीले के गर्न सक्छौँ, यहाँ क्लासका सेटिङहरू मिलाउन सक्छौँ। मैले मात्र हजुरहरूलाई के भनेको छु भन्दा क्लास सेटिङमा जानको लागि यो सेटिङ भन्ने जुन आइकन देख्नुहुन्छ हजुरको पीसीमा, यो आइकन्सलाई हजुरहरूले क्लिक गर्नु होला र यसलाई क्लिक गरिसकेपछि हजुरको क्लास सेटिङ खुल्छ। सो यो क्लास सेटिङलाई बिस्तारै तल स्क्रोलिङ डाउन गर्नु होला। यो स्क्रोलिङ डाउन गरिसकेपछि यहाँ हजुरले क्लास कोड यहाँ पनि देख्न सक्नुहुन्छ है। हजुरले अब यहाँ पनि के देख्न सक्नुहुन्छ, क्लास कोड देख्न सक्नुहुन्छ। पहिलोचोटि माथिमा क्लास डिटेल देख्न सक्नुहुन्छ, क्लासको डिस्क्रिप्सन राख्न सक्नुहुन्छ। अब डिस्क्रिप्सन राखिसकेपछि बिस्तारै तल स्क्रोलिङ डाउन गर्नु, यो जेनरलमा गएर हजुरले एउटा क्लास कोड देख्न सक्नुहुन्छ, स्ट्रिम देख्न सक्नुहुन्छ र क्लास वर्क अन स्ट्रिम भन्ने 3टा अप्सन देख्न सक्नुहुन्छ। हेर्नुस् है, यहाँ 3टा अप्सन्स, एउटा क्लास कोड भनेको अघि मैले हजुरलाई कोडको कुरा गरेको थिएँ, यो क्लास कोड भयो। अब यहाँ गएर पनि हामी यो क्लास कोडलाई डिस्प्ले भन्ने अप्सन छ, यो डिस्प्ले अप्सनमा डिस्प्ले गर्न सक्छौँ। यसरी डिस्प्ले हुन्छ। होइन यो क्लास कोडलाई म कपी गर्छु भन्न चाहनुहुन्छ भने यसलाई कपी गर्न सक्नुहुन्छ। सो क्लास कोड कपिड हुन्छ। अब यो क्लास कोड हजुरको के भयो भन्दा अब अन्य विद्यार्थी पनि आएर एसेस गर्न थाले, सबैलाई थाहा भयो भने यो क्लास कोडलाई अब रिसेट गर्छु, म चेन्ज गर्छु भन्न चाहनु भयो भने यो क्लास कोडलाई हामी यहाँ रिसेट भन्ने अप्सन छ, यो रिसेट अप्सनमा गएर हामी के गर्न सक्छौँ, यो क्लास कोडलाई हामी रिसेट गर्न सक्छौँ। यदि हामीले रिसेट गर्यौँ भने हजुरको क्लास कोड चेन्ज हुन्छ। सो यो क्लास कोडमा हामीले 4 अप्सन देख्न सक्छौँ। डिस्प्ले भनेको टु डिस्प्ले द क्लास कोड, कपी भनेको क्लास कोडलाई कपी गर्न, रिसेट भनेको क्लास कोडलाई रिसेट गरेर चेन्ज गर्न र डिसेबल भनेको यो क्लास कोडबाट कहिल्यै पनि छिर्न नदिनको लागि हामीले डिसेबलको प्रयोग गर्न सक्छौँ। सो यो किसिमको सेक्युरिटीहरू फिचर्सहरू हामी गुगल क्लासरुममा जेनरल ट्याब भित्रको क्लास कोडमा हामी गर्न सक्छौँ। अब स्ट्रिम भन्ने छ, जस्तै अघि हाम्रो राजेन्द्र सरले एउटा सिम्पली के लेख्नु भएको छ भन्दा, सरी पूर्णिमा म्याडम, राजेन्द्र सर, नारायण सरले चाहिँ अब यहाँ स्ट्रिममा केही कुराहरू सेयर गर्नुभएको छ नि। अब यो सेयर गरेको कुरालाई सेयर गर्न दिने कि नदिने, स्ट्रिममा स्टुडेन्ट क्यान पोस्ट एन्ड कमेन्ट अर नट, स्टुडेन्टलाई कमेन्ट गर्न दिने कि नदिने, नदिने हो भने अन्ली टिचर्स क्यान पोस्ट अर कमेन्ट भन्ने अप्सन दिनु पर्यो। अब स्टुडेन्टलाई पोस्ट गर्न दिने, कमेन्ट गर्न दिन चाहनुहुन्छ भने पोस्ट एन्ड कमेन्ट लेख्नु पर्यो। होइन अब टिचरले गरेको पोस्टमा कमेन्ट मात्र दिन चाहने तर स्टुडेन्टले चाहिँ सेयर गर्न नपाउने भन्ने अप्सन्स आयो भने हजुरले स्टुडेन्ट क्यान अन्ली कमेन्ट भन्ने यो 3टा अप्सन्स छ। यो 3टा अप्सन्समा हजुरले कुनै एउटा प्रयोग गर्न सक्नुहुन्छ। यदि टिचर विद्यार्थीले धेरै अब जस्तै हामीले त्यहाँ सेयर समथिङमा गएर कुनै नोट्सहरू दिएका हुन सक्छौँ, होमवर्कहरू दिन सकेका हुन्छौँ, त्यो नोट्सहरू चाहिँ विद्यार्थीले जे पाए त्यही मानौँ न, अब विद्यार्थी भनेको त अब नयाँ नयाँ कुराहरू खोज्ने खालको हुनुहुन्छ। अब उहाँहरूले चाहिँ विद्यार्थीले चाहिँ अब हेलो सर, हाई सर जस्ता नजानेर यस्ता कमेन्टहरू बढी आयो भने त्यो केसमा हामीले अन्ली टिचर क्यान पोस्ट अर कमेन्ट भन्ने अप्सन्सलाई प्रयोग गर्न सक्छौँ। सो सुरुमा यसलाई प्रयोग गरेर पछि हामी के गर्न सक्छौँ, स्टुडेन्ट क्यान पोस्ट एन्ड कमेन्टलाई प्रयोग गर्न सक्छौँ। सो अहिले मैले स्टुडेन्ट क्यान पोस्ट एन्ड कमेन्टलाई नै राखेँ। अब क्लास वर्क अन द स्ट्रिम भन्ने छ, यहाँ पनि डिफ्रेन्ट अप्सन्सहरू देख्न सक्नुहुन्छ। अब यो सो एट्याचमेन्ट एन्ड डिटेल हामीले गरेको एट्याचमेन्टलाई देखाउने कि नदेखाउने है, अब एक इम्पोर्टेन्ट नोटिफिकेसनलाई देखाउने मात्रै कि अब कुनै पनि नोटिफिकेसनलाई देखाउने कि नदेखाउने। जस्तो मैले असाइनमेन्ट गरेँ भने यो असाइनमेन्ट इज भनेर अप्सन्स आउँछ, साइडमा आउँछ, त्यो असाइनमेन्टलाई नदेखाउने हो भने हामी हाइड नोटिफिकेसन गर्न सक्छौँ। सो अहिले मैले सो कन्डेन्स नोटिफिकेसनलाई बाई डिफल्टै राखेँ।
ल अब only teachers can view the deleted item भरे यदि हामीले कुनै आइटम्सलाई डिलिट गर्यौं भने त्यो डिलिटेड आइटमलाई हामी देखाउने कि नदेखाउने देखाउने हो भने हामी अन गर्न सक्छौं नदेखाउने हो भने हामी यसलाई केही पनि नगर्दा पनि हुन्छ सो यो मेन यहाँ तपाईले जान्नुपर्ने कुरा भनेको एउटा क्लास कोड एउटा स्ट्रिम र क्लास ओर कन स्ट्रिम यो तीनटा फंक्शन्सलाई हजुरले जान्नुपर्ने हुन्छ ल अब यो तीनटा फंक्शनमा कुनै समस्या छ भने हजुरले मलाई सोध्न सक्नुहुन्छ र हजुरले आफै प्र्याक्टिस गरेर पनि यसलाई पाउन सक्नुहुन्छ र अब अर्को कुरो छ हेर्नुस् ग्रेडिङको कुरो अब हाम्रो चाहिँ विद्यार्थीलाई क्लासरुम त क्रिएट गर्यो अब हामीले ग्रेडिङ दिनु पर्यो अब ग्रेडिङको क्याटेगोरीजहरु हुन्छ कुन क्याटेगोरीजमा हामीले विद्यार्थीलाई ग्रेडिङ गर्छौं सो पहिलो कुरो नो ओभरअल ग्रेड भन्ने अप्सन छ यहाँ यसलाई हामी क्लिक गरेर पोइन्ट्समा दिन्छौं कि वेटमा दिन्छौं है वेट भनेको तपाईको पर्सेन्टेजमा आउने भयो क्याटेगोरी पोइन्ट्समा दिनु भयो नम्बरमा आउने भयो अब केमा दिन चाहनुहुन्छ हजुरले अहिले मैले पोइन्ट्समा दिन चाहे नम्बरमा सो टोटल पोइन्ट्सलाई मैले के गरे क्लिक गरे यो ग्रेडिङ सेक्सनमा मैले गर्दै छु है अब मैले विद्यार्थी कुनै पनि विद्यार्थीलाई मैले ग्रेड गरे कुनै असाइनमेन्ट दिए त्यो असाइनमेन्ट 10 मार्क्सको असाइनमेन्ट दिए भने अब मैले 9 8 7 6 5 4 3 2 0 दिन सक्छु नि त मैले ग्रेड त्यो ग्रेड विद्यार्थीलाई भिजिबल गराउने कि नगराउने यदि गराउने हो भने सो ओभरअल ग्रेड टु स्टुडेन्ट भन्ने अप्सन छ यसलाई अन गरिदिनुस् यो स्विचिङ बटनलाई यसरी के गरिदिनुस् त क्लिक गरिदिनुस् यो अन हुन्छ जसले गर्दा विद्यार्थी भाइ बहिनीहरुले आफ्नो ग्रेड हेर्न सक्छन् टिचरले असाइन गरिसकेपछि ग्रेड दिइसकेपछि ल मैले अहिले दुईटा कुरो गरे ग्रेडिङमा यो एकदम इम्पोर्टेन्ट छ फेरि पुनः मैले यसलाई दोहोर्याए बिस्तारै स्क्रोलिङ डाउन गरेपछि हामी ग्रेडिङ सेक्सनमा आउँछौं जसमा ओभरअल ग्रेड क्याल्कुलेशन्स अप्सन्स आउँछ यसमा गएर हामी वेट बाइ क्याटेगोरी भनेको पर्सेन्टेजमा आउँछ टोटल पोइन्ट्स भनेको नम्बरमा आउँछ सो यो टोटल पोइन्ट्समा गएर हामी के गर्न सक्छौं त क्लिक गर्न सक्छौं र सो ओभरअल ग्रेड भनेको विद्यार्थीलाई ग्रेड देखाउनको लागि हामी यसलाई अन गर्छौं अब हेर्नुस् 8 ग्रेड क्याटेगोरी यो क्याटेगोरीले होमवर्क दिने बेला हामीलाई काम लाग्छ सो यो ग्रेड क्याटेगोरीलाई हामीले के गर्नुस् त क्लिक गर्नुस् अब ग्रेड क्याटेगोरीमा अब असाइनमेन्ट भनेर एउटा क्याटेगोरी बनाए हेर्नुस् है मैले हजुरले अर्को केही बनाउन सक्नुहुन्छ बनाइसकेपछि बुझ्नुहुन्छ असाइनमेन्टलाई कति दिने टोटल मार्क्स 100 मा मैले असाइनमेन्टलाई 20 मार्क्स दिए है असाइनमेन्टलाई मैले कति दिए 20 मार्क्स भनेको विद्यार्थीले गरेका असाइनमेन्टलाई 20 मार्क्स तपाईले आफैले छुट्याउन सक्नुहुन्छ अब मैले यहाँ गुगलमा हामी क्विजहरु बनाउन सकिन्छ अब क्विजलाई कति दिने यदि क्विज बनाइहाल्नु भयो विद्यार्थीले क्विजलाई अटेम्प्ट गरे भने म 5 वटा क्वेशन बनाउँछु क्विजको भनेपछि क्विजलाई कति दिन सक्यो हामी 10 मार्क्स दिन सक्यो अनि प्रोजेक्ट वर्क जस्तै प्रोजेक्ट वर्क पनि हामी दिन सक्छौं कस्तो खाले वर्क्स दिन लागेको हामीले अब प्रोजेक्ट वर्कलाई कति मार्क्स दिन सक्छौं हामी 20 मार्क्स दिन सक्छौं भनेपछि 20 10 20 गरे दिएछु मैले अब ओभरअल 100 मार्क्समा अब मैले अर्को के हुन्छ भन्दाखेरि बाँकी रहेको चाहिँ मैले नोट्समा जस्तै असाइनमेन्टलाई 20 मार्क्स दिए क्विजलाई 10 मार्क्स दिए प्रोजेक्ट वर्क्सलाई 20 मार्क्स दिए अब त्यस्तै गरेर अर्को के गर्ने त नि भन्दाखेरि अर्को भनेको अब विद्यार्थीको चाहिँ अटेम्प्ट अनुसार जस्तै अर्को हामी चाहिँ अहिले मानौ कि मैले थ्योरीलाई मानौ है अब थ्योरीलाई मैले 30 दिए अहिले जस्ट एउटा बनाएको छु हजुरले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ र मैले अब प्र्याक्टिकललाई मैले के दिए त कम्प्युटर र प्र्याक्टिकल थ्योरी दुईटै हुन सक्छ सो प्र्याक्टिकललाई मैले अहिले जस्ट 20 गरे यसरी मैले क्याटेगोरी गराए हेर्नुस् है 10 20 20 50 30 80 र 20 गरेर 100 यसरी मैले 100 मार्क्सको गराए 100 मार्क्सकै बनाउनु पर्छ भन्ने छैन हामी 20 10 20 गरेर तीनटा मात्रै बनाउन सक्छौं सो यो तरिकाले गराउन सक्छौं होइन म तीनटा मात्रै बनाउन चाहनुहुन्छ भने यो दुईटालाई हामी इन्टु गरेर हटाउन पनि सक्छौं अब यति गरिसकेपछि मैले यसलाई सेभ गरे हजुरले तीनटा क्याटेगोरी बनाउन सक्नुहुन्छ अहिले मैले 5 वटा गराए अब यसलाई सेभ बटनमा गएर क्लिक गर्नुपर्छ हेर्नुस् है यहाँ सेभ बटनमा पुनः रिपिट गरे यति ग्रेड क्याटेगोरीज गरिसकेपछि हामी सेभ बटनमा गएर क्लिक गर्छौं ल अब सेभ बटनमा गएर क्लिक गरिसकेपछि हाम्रो स्ट्रिम के भयो त अपडेटेड भयो
यो थियो हजुरलाई ग्रेडिङ। अब यस सम्बन्धी कुनै केही प्रश्न छ भने हजुरले मलाई गर्न सक्नुहुन्छ, म त्यसको उत्तर दिनेछु, किनकि एउटा सेक्सन हामीले भ्याइएको छ जहाँ हामीले सेटिङको सेक्सन्स भ्याएका छौँ। यदि हजुरलाई बुझ्नु भएको छ भने हजुरले गो अन लेख्न सक्नुहुन्छ, म अगाडि बढ्छु। थ्याङ्क यू। ल अब सेकेन्ड कुरो, जस्तै मैले विद्यार्थीलाई असाइनमेन्ट होइन कि कुनै म्याटेरियल्सहरू दिनु छ, अब म्याटेरियल्स दिनु पर्यो मलाई। अब सेयर समथिङ विथ यर क्लास भन्ने अप्सन छ, यो स्ट्रिममा बाहिरै हामी के गर्न सक्छौँ, म्याटेरियल्सहरू नोट्सहरू दिन सक्छौँ। अब नोट्स दिनको लागि हामीले कसरी नोट्स दिन्छौँ, त्यो कुरालाई म यहाँ जोडेर जान्छु। पढ्ने नोट्स त दिनु पर्यो हामीले। अब हेर्नुहोस्, सेयर समथिङ विथ यर क्लास भन्ने अप्सन छ, यो अप्सन्सलाई हजुरहरूले क्लिक गर्नुहोस् है, एकदम ढुक्कसँग जानुहोस्, क्लिक गर्नुहोस्। सेयर समथिङ विथ यर क्लास भन्ने तलपट्टि हेर्नुहोस्, स्ट्रिममा है, हामी केमा हुनुपर्छ, यो स्ट्रिममा हुनुपर्छ। यो स्ट्रिममा भइसकेपछि हामी सेयर समथिङ विथ यर क्लासमा क्लिक, एक्चुअली म पुनः क्यान्सल गरेँ। सेयर समथिङ विथ यर क्लास भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। अब क्लास 10 मिलाइ गर्ने यो, अहिले त स्टुडेन्ट जोइन हुनु भएको कि भएन, म हेर्छु धेरै स्टुडेन्ट्सहरू यहाँ जोइन भइसक्नु भएको रहेछ। हेर्नुहोस् है, अब मैले को स्टुडेन्टलाई यो सेयर गर्ने, मानव 2-3 जना स्टुडेन्टलाई सेयर गर्ने हो भने मैले यहाँ टिक लगाएर सेयर गर्न सक्छु। होइन, मलाई यो सबै विद्यार्थीलाई यो म्याटेरियल सेयर गर्ने हो भने हामी अल स्टुडेन्टमा टिक लगाउन सक्छौँ, जसले गर्दा यहाँ मैले सेयर गरेको म्याटेरियल्सहरू सबै विद्यार्थीलाई जान्छ। अब मैले यहाँ के गर्छु भन्दा नोट्स अफ कम्प्युटर नेटवर्क्स भनेर गरेँ। ल हेर्नुहोस् है, अब कम्प्युटर नेटवर्क्स भनेर एउटा नोट्स चाहिँ मैले, नोट्स अन गुगल क्लासरुम है, हजुरहरूलाई सहिलो होस् भनेर अझ नोट्स अन गुगल क्लासरुम भनेर मैले गरेँ, यो टपिक्स दिएँ। अब मैले नोट्स त दिनु पर्यो नि त, माथिपट्टि हामी सेयर विथ द क्लासमा हामीले टपिक दियौँ नोट्स अन गुगल क्लासरुम भनेर। अब यो एड भन्ने अप्सन छ, हेर्नुहोस्, एड अप्सन्समा गएर हामीले नोट्स दिन सक्छौँ। त्यसको लागि मैले एउटा मेरो स्लाइडलाई एउटा पिडिएफ फाइल बनाउँछु, जसले गर्दा सजिलो हुन्छ मलाई अपलोड गर्नको लागि। सो मैले यसलाई सेभ गरेँ, अहिलेको पावर पोइन्ट स्लाइडलाई। यही नोट्स चाहिँ हजुरहरूलाई म यहाँ प्रोभाइड गरिदिन्छु गुगल क्लासरुममा। कुनै एउटा पर्टिकुलर फाइल त हामीले अलरेडी बनाउनु पर्यो नोट्स दिनको लागि त। सो गुगल क्लासरुम अपडेट भन्ने छ। सो यसलाई मैले के गरेँ भन्दा डेस्कटपमा लगेर अहिले सेभ गरेको छु र यसको नाम चाहिँ गुगल क्लासरुम अपडेटेड पीडीएफ भनेर मैले यसलाई सेभ गरिदिएँ। ल हेर्नुहोस् है, अब यसलाई सेभ गरिदिएँ। म अघिकै गुगल क्लासरुममा जान्छु, नोट्स अन गुगल क्लासरुम भनेर टपिक्स दिएँ। अब यो एड अप्सन देख्न सक्नुहुन्छ तलपट्टि, मेन इम्पोर्टेन्स यहाँ छ। हेर्नुहोस् है, अब यो एड अप्सन्समा गएर क्लिक गर्नुभयो भने 4वटा कुरा देख्न सक्नुहुन्छ। एउटा, यदि तपाईँको गुगल ड्राइभ भित्र छन् भने गुगल ड्राइभको लिङ्कबाट हामीले त्यो नोट्सलाई ल्याउन सक्छौँ। कुनै लिङ्कहरू, कुनै वेबसाइट हजुरको ब्लग छ, त्यो ब्लगमा त्यो लिङ्क छ भने कुनै लिङ्कलाई हामी कपी गर्न सक्छौँ। फाइल भनेको हाम्रो कम्प्युटरमा भएको फाइल्सलाई हामी ल्याउन सक्छौँ। त्यसको लागि अघि मैले पहिला यहाँ हेर्छु, अघि मैले सेभ गरेको फाइल डेस्कटपमा छ कि छैन। हेर्नुहोस् है, डेस्कटप आइटम्सलाई मैले सो अप गरेँ, त्यो अझै सेभ कम्प्लिटली सेभ भएको रहेछ। ल यो चाहिँ तपाईँको अब सेभ भयो। ल हेर्नुहोस् त, यहाँ एउटा पिडिएफ फाइलमा गुगल क्लासरुम अपडेटेड पिडिएफ भन्ने आइसकेको छ यहाँ। अब मैले यो फाइललाई अपलोड गर्नु पर्यो। हेर्नुहोस्, मैले गरेको यो फाइललाई पिडिएफ फाइल बनाएको छु मैले। पिडिएफ भइसकेपछि हामीलाई रिड गर्न सजिलो हुन्छ पिडिएफ रिडरबाट। सो त्यसको लागि मैले पिडिएफ फाइल बनाएँ र यसलाई क्लोज गरेँ। अब यो फाइललाई अपलोड गर्नु पर्यो भने हामी यो फाइल भन्ने अप्सन्स, एड अप्सनमा गएर यो फाइल भन्ने अप्सन्समा जान्छौँ र यसलाई क्लिक गर्छौँ। र यसलाई क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त अप्सन्स कति धेरै आउँदो रहेछन्। एउटा रिसेन्ट भन्ने आयो। रिसेन्ट भनेको यदि रिसेन्टली तपाईँले केही फाइलहरू अपलोड गर्नुभएको छ भने त्यो रिसेन्टमा आउँछ है। तपाईँले गुगल क्लासरुममा अन्य क्लासरुममा कुनै फाइलहरू अपलोड गर्नुभएको छ भने त्यो रिसेन्टमा आउँछ।
छैन भने केही पनि आउँदैन। अब म अपलोड गर्दैछु भनेपछि यो अपलोड भन्ने सेकेन्ड सेसनमा जान्छौँ है। म पुनः यसलाई रिपिट गरेँ, यो एड अप्सनमा जानु, फाइलमा क्लिक गर्नुहोस्, एड अप्सन्समा गएर फाइलमा के गर्नुहोस् त क्लिक गर्नुहोस्। अब यो फाइलमा क्लिक गरिसकेपछि अपलोड भन्ने अप्सन्स आउँछ, यो ट्याब आउँछ, यो अर्को ट्याबमा गएर अपलोड भन्नेमा क्लिक गर्नुहोस् त। यसमा क्लिक गरिसकेपछि हजुरलाई ब्राउज भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो ब्राउज अप्सन्समा गएर क्लिक गर्नुभयो भने हेर्नुहोस् है, हजुरलाई यो किसिमको विन्डोज खुल्छ। अब हामीले कहाँ सेभ गरेछौँ त्यो लोकेसन हामीलाई थाहा हुनुपर्छ। ब्राउज भनेको त हाम्रो लोकेसनबाट तानेर ल्याउने हो नि त। सो यो डेस्कटपमा सेभ गरेछु मैले अघि, सो मैले डेस्कटपमा क्लिक गरेँ। हेर्नुहोस् है, अब म डेस्कटपमा क्लिक गरेँ। फाइललाई पिडिएफ बनाउन सिकाउनु पर्यो भन्नुभएको छ। ठिक छ सर, यो फाइललाई पिडिएफ गर्नको लागि हामीले मात्र के गर्छौँ भन्दा कुनै पनि पर्टिकुलर फाइल, वर्ड फाइल होस्, एक्सेल फाइल होस्, पावर पोइन्ट फाइल होस्, जुनसुकै फाइललाई पनि हामी पिडिएफ बनाउन सक्छौँ। हजुरको पावर पोइन्ट र वर्डको क्लास अलरेडी भएको हुँदा मैले सायद त्यहाँ सिक्नुभयो कि भनेर हो। ठिक छ, म पुनः यसलाई रिपिट गरिदिनेछु। यो फाइल अप्सन्समा गएर क्लिक गरिसकेपछि हजुरलाई यो सेभ एज अप्सन्स आउँछ। हेर्नुहोस् है, यो सेभ एज अप्सन्स आउँछ। यो सेभ एज अप्सन्समा गएर हजुरले क्लिक गर्नुभयो भने हजुरलाई सेभ गर्न त आउँछ पर्टिकुलरली। यो ब्राउज अप्सनमा गइसकेपछि यो सेभको एउटा डायलग बक्स आउँछ। हेर्नुहोस् है, एउटा विन्डोज आउँछ रेक्टेङ्गुलर एउटा है। अब यहाँ हेर्नुहोस् त, हाम्रो सेभ एज टाइप, हामीले मेन ध्यान दिनुपर्ने कुरा यहाँ हो। सेभ एज टाइप भनेछ यो पावर पोइन्ट प्रेजेन्टेसनमा सेभ हुन्छ। अब यहाँ गएर मैले क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त पिडिएफ भन्ने अप्सन्स आउँछ है। यो पिडिएफ अप्सन आउँछ र यो पिडिएफमा हजुरले क्लिक गर्नुभयो भने पिडिएफमा मैले क्लिक गरेँ। पहिला यहाँ जानु पर्यो सेभ एज टाइपमा, त्यहाँ गएर हजुरले कुन फाइल फर्मेटमा लाग्ने हो त्यो फाइल फर्मेटलाई क्लिक गर्नुहोस् र अब सेभ गरिदिनुहोस् न। अब यो सेभ बटन छ, यो सेभ बटनमा गएर क्लिक गरिदिनुहोस् त। हजुरको यो फाइल केमा सेभ हुन्छ? पिडिएफमा सेभ हुन्छ। सो त्यति मात्रै गर्नुभयो भने हुन्छ। र यदि हजुरले चाहिँ अफिस 7 चलाउनु भएको छ भने अफिस 7 मा चाहिँ हजुरलाई त्यो अप्सन्स नआउन सक्छ। त्यसको लागि हजुरले एउटा एडिन्स चाहिँ पिडिएफ टु एक्सपीएस भन्ने अप्सन्स हाल्नुभयो भने हुन्छ। हजुरको कोड, मेरो कोड हाल्दा किन तपाईलाई चाहिँ इनभ्यालिड भन्छ भन्दा किनकि मैले अघि कोड रिसेट गरिसकेको छु। म अहिले हजुरलाई पुनः जोइन गर्न लगाउँछु। अब यो अपलोड अप्सन्समा गइसकेपछि ब्राउजमा जानुस् भने मैले बिचमा हजुरहरूको क्वेसनलाई म पुनः पिडिएफलाई कन्भर्ट गर्ने प्रोसेसमा थिएँ र म अब यसलाई हामी के गर्छौँ भन्दा अपलोडमा आइसकेपछि मैले डेस्कटपमा सेभ गरेको छु। लोकेसन त हामीलाई थाहा हुनु पर्यो सेभ गरेको लोकेसन कहाँनिर हो भनेर। सो यो डेस्कटपमा हेर्नुहोस् त मैले के नाम दिएको थिएँ भन्दा गुगल क्लासरुम अपडेटेड पिडिएफ भनेर दिएको थिएँ। अब मैले यसलाई ओपन गर्छु। ओपन गरेपछि यो फाइल 3.6 MB को रहेछ। यो फाइल यो अपलोड हुँदैछ। ल हेर्नुहोस्, यो अपलोड भयो एउटा कुरो। अब होइन मलाई अझै अर्को पिडिएफ म चाहिँ मेरो पावर पोइन्ट स्लाइड पनि दिन्छु हजुरहरूलाई भने फाइलमा गए नोट त हामी जति पनि दिन सक्छौँ नि त। फेरि के गर्ने, अपलोड गर्नुहोस्, ब्राउज गर्नुहोस्। अब कहाँ छ हजुरको त्यो म्याटेरियल्स त खोज्नु पर्यो। अब जस्तै मेरो तपाईको यो पावर पोइन्ट स्लाइड चाहिँ मैले हजुरहरूलाई यो म्याटेरियल्सै दिन्छु भनेर आज लिएर आएको थिएँ। अब त्यो म्याटेरियल्स जस्तै ट्रेनिङ म्याटेरियल्स भित्र होला। अब यो टिपिडी भित्र रहेछ। अब टिपिडीमा हेर्नुहोस् है, अब गुगल क्लासरुम भन्ने यहाँ रहेछ एउटा पावर पोइन्ट स्लाइड। यो स्लाइडलाई मैले ओपन गरिदिएँ। दुईटा नोट भयो। अब योसँग रिलेटेड भिडियो, अघि मलाई युट्युब भिडियो राख्न सकिन्छ। अघि मलाई एउटा सरले एउटा क्वेसन सोध्नु भएको थियो, त्यो क्वेसनको एन्सरलाई रिलेटेड गरेर म एउटा भिडियो पनि यहाँ राखिदिन्छु। जस्तै मलाई अघि नै सरले हाउ टु मर्ज भन्ने क्वेसन सोध्नु भएको थियो। जस्तै हाउ टु मर्ज टु सेक्सन
टु मेक अ सिंगल क्लास भन्ने क्वेसन सोध्नु भएको थियो। अब म यही क्वेसन हाल्छु, हाउ टु मर्ज द टु सेक्सन टु मेक अ सिंगल क्लास इन गुगल क्लासरुम भनेर हाल्छु है। योसँग रिलेटेड भिडियोज हामी युट्युबबाट सर्च गरेर पनि हामीलाई चाहिएका अन्य इच्छाहरू के छन्, हामीलाई फिचर्सहरू, ती फिचर्सहरू हामी युट्युब भिडियोज हेर्न पनि सक्छौँ। जस्तै मैले मल्टिपल क्लास इन गुगल क्लासरुम भन्यो, अब कुनै एउटा क्रिएट अ टपिक्स इन मल्टिपल क्लास भन्ने कुरो भयो। सो अब क्रिएट अ टपिक्स इन मल्टिपल क्लास, एउटै टपिक्स मल्टिपल क्लासमा टपिक गर्नु पर्यो भने के गर्ने भन्दा यो भिडियोज तपाईँलाई हेर्दा हेर्दा मन पर्यो। अब भनेपछि अब यो भिडियोजलाई तपाईँले एड गर्न चाहनुभयो भने यो भिडियोलाई क्लिक गरिदिनुहोस्, जुन मनपर्छ त्यसलाई क्लिक गरिदिनुहोस् है। युट्युबको भिडियो हो नि त यो त, हजुरले पहिला यता ट्याबमा गएर हेर्न पनि सक्नुहुन्छ, लिङ्क ल्याएर कपी गर्न सक्नुहुन्छ, डाइरेक्टली हजुरले के गर्न सक्नुहुन्छ त, यहीँ युट्युब भन्ने अप्सन्समा गएर यहाँ टाइप गरेर हाल्न सक्नुहुन्छ, एड भनेर हाल्ने। अब अन्य फर्दर नोटको लागि मैले अब थोरै के गरेँ, युट्युब च्यानलमा गएर जस्तै एडुटेक खेम भनेर मैले दिएँ यहाँ मेरो आफ्नो युट्युब च्यानल। अब यहाँ विविध छन् त, अब हाउ टु मेक पावर पोइन्ट क्विज भन्ने छ यहाँ अप्सन छ। अब पावर पोइन्टको क्विज पनि एउटा हालिदिन मन लाग्यो मलाई भनेर मैले मानौ त्यसै अहिले एउटा डेमोको लागि अब मैले यो एड गरिदिएँ। यसरी हामी युट्युबका अदर मोर भिडियोजहरू, विद्यार्थीलाई फिल्टर गर्न त गाह्रो हुन्छ। सो हामीलाई चाहिँ त युट्युबको भिडियो हेरेपछि यो भिडियो चाहिँ एकदम इफेक्टिभ छ, विद्यार्थीले यो गुगल क्लासरुममा मैले अपलोड गरिदिएँ भने यो फिल्टर्ड भिडियोज हेर्न सक्छन् भनेर हामी यो किसिमले पावर पोइन्ट स्लाइड हाल्न सक्छौँ, पिडिएफ नोट हाल्न सक्छौँ, कुनै एउटा युट्युबको भिडियोजलाई एज अ लिङ्कको रूपमा ल्याएर हामी हाल्न सक्छौँ। सो यो एड अप्सन्समा गएर हामी यति कामहरू गर्न सक्छौँ। अब यदि गुगल ड्राइभमा एक्सेस गरेर यदि गुगल ड्राइभमा कुनै डकुमेन्ट्स छ भने हजुरले गुगल ड्राइभमा क्लिक गर्न सक्नुहुन्छ। योसँग रिलेटेड कुनै, अब हाम्रो काम त अब त तपाईँको क्लाउड स्टोरेजको समय आएपछि हामी हाम्रै कम्प्युटरको फोल्डरमा मात्रै राख्नु हाम्रो लागि सेक्योर हुँदैन। सो हजुरलाई इम्पोर्टेन्ट फाइलहरू छन् भने जस्तै यहाँ हेर्नुहोस् त गुगल क्लासरुम भन्ने रहेछ यहाँ अलरेडी पिडिएफ, यसलाई हामी क्लिक गरेर इन्सर्ट गर्न पनि सक्छौँ, किनकि यो मेरो गुगल क्लासरुम चाहिँ मेरो ड्राइभभित्र छ होला। अब माई ड्राइभमा जान सक्छौँ। यो माई ड्राइभ भनेको हजुरको जिमेलमा युज भएको जुन गुगल ड्राइभ छ त्यसलाई माई ड्राइभ भनिन्छ। अब यहाँ गएर यदि हजुरलाई कुनै फाइलहरू चाहिन्छ भने यहाँ छन्। अब जस्तै मैले अब गुगल क्लासरुम सम्बन्धित मलाई चाहिँ केही कुराहरू राख्नु पर्यो, अथवा ग्रेड सिट रहेछ एउटा एक्सलको, ल यो एक्सलको ग्रेड सिट पनि हजुरहरूलाई काम लाग्ला भनेर मैले यसलाई अहिले के गरिदिएँ त, इन्सर्ट गरिदिन चाहेँ। अब यसलाई इन्सर्ट गरिदिनुहोस्, हजुरको ड्राइभको लिङ्क पनि यहाँ आएर के हुन्छ, इन्सर्ट हुन्छ। सो यो तरिकाको मेटेरियल्सहरू हामीले दिन सक्छौँ। र अब मैले यसलाई पोस्ट गर्छु, हेर्नुहोस् है। अब पोस्ट गर्दा दुईवटा अप्सन छ, एउटा सेड्युल छ, एउटा सेभ ड्राफ्ट छ, एउटा पोस्ट छ। अहिले भर्खरै पोस्ट गर्नु भने त अहिले भर्खरै डिस्प्ले हुन्छ। स्केड्युल गर्नुभयो भने हजुरको अब कहिले पोस्ट गर्ने त नि, त स्केड्युलमा गएर हामी पोस्ट गर्न सक्छौँ। सेभ ड्राफ्ट गरेर यो ड्राफ्टलाई अहिले सेभ गर्ने, अहिले म पोस्ट गर्न चाहन्न, भोलि पर्सितिर म पोस्ट गर्छु भन्न सकिन्छ। सो यो तीनटा अप्सन छ, हजुरको इच्छा। जस्तो मानौ कि अहिले म च्याप्टर 1 पढाउँदैछु, तर मैले अब फुर्सदको समयमा च्याप्टर 2 र 3 को मेटेरियल्सहरू बनाएर गुगल क्लासरुममा हाल्न सकिन्छ। पहिले दियो भने विद्यार्थी नपढ्न सक्छन्, नबुझ्न सक्छन् भनेर हामी लेसन 2 पढाएपछि मात्रै दिन्छु, अहिले म सेभ ड्राफ्ट गर्छु पछि पोस्ट गर्छु भन्न पनि सक्नुहुन्छ, र डाइरेक्टली पोस्ट गर्न पनि सक्नुहुन्छ। सो म अहिले डाइरेक्टली पोस्ट गरिदिएँ। अब यति पोस्ट गरिसकेपछि केही समयपछि हजुरको यी डकुमेन्ट्सहरू के हुन्छन्, पोस्ट हुन्छन्, यहाँ देख्न सक्नुहुन्छ। अब यो डकुमेन्ट्सहरू पोस्ट भयो। अब हजुरलाई चाहिँ यो गुगल क्लासरुममा जोइन हुनुभयो भने अब यहाँ रिबन पौडेल नोट्स अन गुगल क्लासरुम भन्ने अप्सन छ। यी 5वटा कन्टेन्ट मैले के अपलोड गरिदिएको थिएँ, नोट्सहरू यहाँ आएर विद्यार्थीले हेर्न सक्छन्। यो भयो नोट्स दिनेको। यसमा सायद कन्फ्युजन छैन होला, मैले 2-3 बार हजुरलाई रिपिट गरिसकेको छु। अब आयो क्लास वर्क दिने, क्लास असाइनमेन्ट दिने, होमवर्क्सहरू दिनु पर्यो भने के गर्ने। दुईटा पार्टिसिपेन्टले ह्यान्ड रेज गर्नुभएको छ। च्याट बक्समा हजुरले लेख्नु होला आफ्नो उसलाई, म च्याट बक्सलाई हेर्नेछु। ठिक छ, मेरो युट्युब च्यानलको लिङ्क अहिले म हजुरहरूलाई यहाँ अहिले पठाइदिनेछु। त्यो लिङ्क हेरेर हजुरले गर्न सक्नुहुन्छ है। म अहिले यो पहिला क्लासतिर लाग्छु अहिले, अथवा यही गुगल क्लासरुममा जोइन हुनुभयो भने पनि हजुरले हाउ टु क्यानट एट्याच फाइल अरे, हजुरको फाइल एट्याच त हुन्छ सर है।
अब एकदम हाई लेन्थी खालको फाइलहरू राख्नुभयो कि के राख्नुभयो कि हजुरको त्यो फाइलमा डिपेन्ड पनि हुन्छ। ल अब म क्लास वर्क सेक्सनमा जान्छु। हैन अहिले जोइन नगर्नुस्, अहिले जोइन नगर्नुस्, म जोइन गर्ने सेक्सनमा म आउँछु, हजुरहरू सबैलाई जोइन गर्न लगाउँछु। अहिले हामी यो क्लास क्रिएट गर्नेतिर जाउँ। अब क्लास वर्क, अब हेर्नुहोस् है, अब क्लास वर्क दिने बेलामा कसरी दिने, यहाँ पनि अलिकति टेक्निक लगाउनु पर्छ। असाइन योर वर्क टु योर क्लास, यो क्रिएट भन्ने बटन देख्न सक्नुहुन्छ हजुरहरूले। अब एकदमै बुझ्नु होला, यो मेन कुरो हामीलाई यही छ। कुनै पनि असाइनमेन्टहरू हामी दिनको लागि के गर्छौँ, यो क्रिएट भन्ने अप्सन छ, यो क्रिएट भन्ने अप्सन्समा गएर क्लिक गर्नुहोस् प्लस बटनमा। अब यहाँ क्लिक गरिसकेपछि यहाँ धेरै कुरा देख्न सक्नुहुन्छ है। एउटा असाइनमेन्ट देख्न सक्नुहुन्छ, क्विज असाइनमेन्ट देख्न सक्नुहुन्छ, क्वेसन देख्न सक्नुहुन्छ, म्याटेरियल देख्न सक्नुहुन्छ, रियुज पोस्ट देख्न सक्नुहुन्छ, टपिक्स देख्न सक्नुहुन्छ। यी सबै कुरालाई छोडेर हामी टपिक्समा जान्छौँ। यी सबै कुरालाई छोडेर हामी केमा जान्छौँ त, टपिक्समा जान्छौँ। पहिला हामी टपिक सिलेक्ट गर्छौँ। सो टपिक्सलाई क्लिक गर्नु होला, क्रिएटमा क्लिक गर्नुहोस्, टपिक्समा क्लिक गर्नुहोस्। पहिला गएर क्लास वर्कमा क्लिक गर्नु पर्यो। हेर्नुहोस् है, म स्टेप वाइज जान्छु। यो अप्सन्स आउँछ हजुरहरूलाई, अनि यो क्रिएट बटन प्लसमा क्लिक गर्नु पर्यो, अनि यो टपिक्समा जानु पर्यो। अब टपिक्समा गएपछि ए टपिक्स भन्यो। अब मैले के गर्छु त, युनिट 1 भनेर दिएला। हेर्नुहोस् है, टपिक्स के दिए त, युनिट 1। यो युनिट 1 भित्र के छ त, कम्प्युटर नेटवर्क एन्ड टेलिकम्युनिकेसन भन्ने छ। हेर्नुहोस् है, युनिट 1 मा यति। अब मैले यो टपिक्सलाई एड गरिदिएँ। ल हेर्नुहोस् त, युनिट 1 आइसक्यो है। अब अझै अर्को युनिटलाई पनि हामी गराउन सक्छौँ। युनिट 2 साइबर ल एन्ड इथिक्स भनेर दिए मानौ है। अब इन्टरनेट भनेर दिएला, मानौ इन्टरनेट बेसिस भनेर दिएला। यसरी हामी युनिट दिन पनि सक्छौँ सुरुमै। अहिले मैले जस्ट 2टा युनिट दिएँ। अब यो 2टा युनिट मैले एउटा अब्जेक्टिभलाई मिट गर्नको लागि दिएको हजुरलाई। कहिले कहिले हामीलाई कस्तो समस्या आउँछ भन्दा, युनिट 1 र युनिट 2 दियौँ, तर युनिट 2 माथि आयो, युनिट 1 तल आयो। यो केसमा हामी युनिट 1 लाई माथि कसरी लाने, यो समस्या धेरै साथीहरूलाई आउँछ। सो यो समस्यालाई हटाउनको लागि मैले के गरेँ भन्दा, यो सेक्सनलाई चुज गरेँ। अब हामी युनिट 1 र युनिट 2 आएपछि युनिट 1 माथि जानु पर्यो। त्यसको लागि हामी यहाँ अप्सन्स बारमा गएर मुभ अफ गरिदिनु भयो भने यो अफ भइहाल्छ। यसै मुभ अफ गरिदिनुस्, युनिट 1 माथि गइहाल्यो। अब होइन तपाईले युनिट 2 लाई माथि चाहनुहुन्छ भने यसलाई क्लिक गरेर यसरी ड्र्याग गर्दिए पनि हुन्छ के, यसरी क्लिक गरेर तल तान्दिए पनि हुन्छ। हैन, यो क्लासरुमलाई, होल क्लासरुमलाई क्लिक गरेर तल ल्याइदिए पनि हुन्छ। सो ड्र्यागिङ मेथडबाट मुभ गर्न पनि सक्छौँ। यहाँ गएर हामी मुभ भन्ने अप्सन छ, मुभ अप गरेर मुभ गर्न पनि सक्छौँ। सो युनिट 1 र युनिट 2 के भयो त हजुरको क्रिएट भयो। अब युनिट 3 हाल्नु पर्यो। हेर्नुहोस् है, टपिकमा जानु पर्यो। अहिले मैले युनिट 3 मात्रै लेख्छु। युनिट 3 लेख्नुहुन्छ, एड गर्नुहुन्छ, एडिङ भयो। युनिट 3 माथि आयो। हेर्नुहोस् त, अब यसलाई बिस्तारै तल ल्याउनु पर्यो। अब युनिट 3 को टपिक्स के हो त नि, यहाँ गएर रिनेम गर्न सक्नुहुन्छ है। रिनेम भन्ने अप्सन छ, यहाँ गएर हजुरले रिनेम गर्न सक्नुहुन्छ। यसलाई रिनेम गरेर हजुरले अब युनिट 3 को टपिक्स नेम पनि हजुरले दिन सक्नुहुन्छ। सो यो थियो हजुरलाई टपिक्स, युनिट 1, युनिट 2, युनिट 3 बनाउने कुरा। अब हामी टपिक्स भित्र के गर्ने, अब जस्तो मलाई यो टपिक्स भित्रको काम गर्न छ भने यो टपिक्स भित्र हामी एसेस गर्न सक्छौँ। यहाँ क्लिक गर्न सक्छौँ। यहाँ त केही असाइनमेन्टहरू छैनन् हाम्रो लागि, छन् त। ल हेर्नुहोस् त, कतै केही देख्न सक्नुहुन्न हजुरले। यो हाम्रो के भयो त, टपिक्स भित्र जाँदाखेरिको कुरो। अहिले मैले मात्र यो टपिक्स भित्र अहिले केही छैन। अब यी टपिक्स भित्र असाइनमेन्ट दिनु पर्यो। कसरी दिने, एक क्लास वर्क सेक्सनमा जाने, क्रिएट अप्सनमा जाने, असाइनमेन्ट भन्ने देख्नुहुन्छ सुरुमा। हेर्नुहोस् त, हो यो असाइनमेन्टमा क्लिक गर्नुहोस्। एड अर क्रिएट म्याटेरियल्स भन्ने भयो, असाइनमेन्टमा क्लिक गर्नुहोस्। यहाँसम्म
पक्का पनि जान सक्नुभयो होला। क्रिएटमा गएर मैले असाइनमेन्टमा मात्रै क्लिक गर्न भने। अब टाइटल के हो त? होम असाइनमेन्ट अफ फर्स्ट च्याप्टर, फर्स्ट युनिट 1 भनौँ न, हामीले युनिट लेखेका छौँ। युनिट डे फर्स्टमा मैले पढाएका कुराहरू विद्यार्थीलाई ल है मैले होमवर्क आज गुगल क्लासरुममा दिएको छु, त्यो गुगल क्लासरुममा दिएको होमवर्क सबमिट गर भन्न सकिन्छ। सो डे 1 भयो। अब इन्स्ट्रक्सन के दिने भन्दा प्लिज राइट योर असाइनमेन्ट, सल्भ योर असाइनमेन्ट भन्नु पर्यो हैन। अब सल्भ योर असाइनमेन्ट before the whole line गयो। ल अघि मैले हजुरहरूलाई थोरै टाइटलको कुरा र इन्स्ट्रक्सनको कुरा गरेको थिएँ। अब मैले असाइनमेन्ट दिनु पर्यो। एउटा कुरो असाइनमेन्ट इन्स्ट्रक्सनमा हामीले क्वेसन दिन सक्छौँ। एउटा पहिलो कुरो हेर्नुहोस् है, अब यो सिम्पली मैले के गर्दैछु भन्दा असाइनमेन्ट दिँदा यही पनि हामीले अब व्हाट इज कम्प्युटर नेटवर्क भनेर असाइनमेन्ट दिन सक्छौँ। एउटा कुरो यही दिन सक्छौँ एउटा असाइनमेन्ट। यही विविध क्वेसन्सहरू दिएर प्लिज सल्भ योर क्वेसन्स भनेर असाइन गर्न सक्छौँ, एउटा तरिका। अब होइन मैले चाहिँ यो असाइनमेन्टलाई चाहिँ मैले अब यहाँ एड गरेर दिन्छु भन्न चाहनुहुन्छ भने हजुरले कुनै एउटा फाइलमा कुनै क्वेसन्सहरू बनाउनु भएको छ भने, जस्तै हामीले वर्ड फाइलमा चाहिँ तपाईँले कुनै क्वेसन्सहरू क्रिएट गर्न सकिन्छ नि त। 5 वटा क्वेसन्सहरू क्रिएट गरेर त्यो वर्ड फाइलको लागि हामी एज अ असाइनमेन्टको रूपमा दिन पनि सक्छौँ। जस्तै मैले यहाँ एउटा कुनै एउटा वर्ड फाइल लिएर आउँछु, एडमा गएर सब फाइल अपलोड गर्नु पर्यो नि त। फाइललाई पनि हामी अपलोड गर्न सक्छौँ एज अ असाइनमेन्टको रूपमा। अघि हामीले जसरी अपलोड गरेका थियौँ त्यही वेमा हामी के गर्न सक्छौँ त अपलोड गर्न सक्छौँ। जस्तै मेरो ड्राइभमा कुनै एउटा फाइल छ कि छैन, अहिले डेमोको रूपमा मैले हजुरलाई कुनै एउटा फाइल मैले यहाँ लिएर आएर देखाउँछु। मेरो ड्राइभबाटै मैले त्यो फाइललाई मैले सिङ्क गरेर अपलोड गर्छु। जस्तै मानौँ कि कुनै एउटा फाइल जे ल्याए पनि हुन्छ। क्लासरुमभित्र गएर यहाँभित्र कुनै एउटा फाइल होला मानौँ कि ल यहाँ एउटा वर्डको एउटा सिम्पल एउटा केही नोट रहेछ। म यहाँ क्वेसन छ भन्ने बुझौँ होला, यहाँ पनि मैले भेटिनँ कुनै एउटा क्वेसन चाहिँ ल्याउन सकिन्छ हामी। सो मैले अपलोड गर्न चाहेँ किनकि मेरो ड्राइभभित्र कुनै पनि त्यस्तो फाइल्स भेटिनँ यो सब्जेक्टसँग रिलेटेड। सो मैले यहाँ गएर ब्राउज गरेर पनि हामी वर्डमा बनाएको फाइल्स ल्याउन सक्छौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ कम्प्युटर क्वेसन्स भन्ने छ है, मैले वर्डमा बनाएको क्वेसन्सहरू छन्। यो क्वेसनलाई मैले ओपन गरेँ। अब यो क्वेसनलाई मैले ओपन गरिसकेपछि यो मेरो विद्यार्थीको लागि मैले बनाएको असाइनमेन्टको लागि बनाएको क्वेसन थियो, त्यो अपलोड भयो। अब यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर क्वेसन, यो डकुमेन्ट फाइल चाहिँ के भयो त अपलोड भयो। अब हामीले यहाँ अप्सन्स स्टुडेन्ट क्यान ओन्ली भ्यू फाइल भन्ने छ एउटा अप्सन्स। अहिले एडिट गर्न दिनुभयो भने त विद्यार्थीले हाम्रो क्वेसन लाइन चेन्ज गर्न सक्छन्। सो हामीले यहाँ के गर्न सकिन्छ भन्दा स्टुडेन्ट क्यान भ्यू फाइल मात्र अप्सन्समा क्लिक गर्न सक्छौँ। विद्यार्थीले यो फाइललाई भ्यू गर्नुहुन्छ र आफ्नो असाइनमेन्टलाई सबमिट गर्नुहुन्छ। कसरी सबमिट गर्ने म पुनः अहिले स्टुडेन्ट सेक्सनबाट हजुरलाई देखाउने छु। अब अर्को योसँग रिलेटेड भिडियोजहरू राख्न सकिन्छ। जस्तै युट्युबमा जाने, त्यसको लागि समराइज होस् भनेर विद्यार्थीलाई सहयोग होस् भनेर हामी भिडियो मेटेरियल पनि दिन सक्छौँ। जस्तै कम्प्युटर नेटवर्क, जस्तै एडुटेक खेम भन्ने मेरो युट्युब च्यानलमा एउटा ल्यान्डम्यान 1 भन्ने योसँग रिलेटेड छ। सो मैले अब ल्यान्डम्यान 1 भन्ने टपिक्सलाई मैले खोजेँ। भनेपछि ल्यान्डम्यान 1 भन्ने त्योसँग रिलेटेड भिडियो छ। अब विद्यार्थीले यो भिडियो हेरेर पनि गर्न सक्छन् भन्ने किसिमले यो भिडियोज पनि हामी यहाँ राख्न सक्छौँ।
यो भयो। अब त्यस्तै गरेर यदि हजुरले गुगल फर्म सिक्नु भएको छ, क्विज डेभलप गर्न सिक्नु भएको छ भने हामीले यहीँबाट पनि अब क्विजहरू राख्न सक्नुहुन्छ हजुरहरूले अलि अगाडितिर लिङ्कहरू दिन सक्नुहुन्छ। अब यति गरिसकेपछि अब वर्ड फाइल बनाउनु भएको छैन, 3-4वटा क्वेसन्सहरू दिनुपर्ने छ भने एउटा तरिका त हजुरले यहाँ गएर क्लिक गरेर गर्न सक्नुहुन्छ है। अब गुगल फर्मद्वारा पनि दिन सक्नुहुन्छ है हजुरहरूले। अब यो क्रिएट भन्ने अप्सन छ हेर्नुहोस् है। अब यो क्रिएट भन्ने अप्सन्समा गएर अब यहाँ हेर्नुहोस् है, हजुरले गुगल फर्मको प्रयोग गर्नुहुन्छ कि गुगल डक्सको प्रयोग गर्नुहुन्छ कि गुगल स्लाइड्सको, म आउँदैछु त्यसमा ढुक्क हुनुहोस्, गुगल स्लाइड्सको प्रयोग गर्नुहुन्छ कि गुगल सिटको प्रयोग गर्नुहुन्छ कि कुनै एउटा ड्रइङ क्यानभासको प्रयोग गर्नुहुन्छ कि अब के गर्नुहुन्छ हजुरले यहाँबाट पनि हामी असाइनमेन्ट क्रिएट गर्न सक्छौँ। जस्तै मैले गुगल डक्सलाई क्लिक गरेँ, अब क्रिएटिङ हुँदैछ हेर्नुहोस् है। गुगल डक्स, मैले गुगल डक्सलाई क्लिक गरेको थिएँ। अब यो गुगल डक्स यहाँ क्रिएट भयो, तर यो त अनटाइटल छ है। अब यसलाई मैले के गर्छु भन्दा यो गुगल डक्समा मैले होमवर्क दिनु पर्यो भने यो गुगल डक्सलाई मैले क्लिक गर्छु। र यसलाई क्लिक गरिसकेपछि अब यहाँ हजुरको यो गुगल डक्स खुल्यो। अब यो वर्ड जस्तै सिमिलर हुन्छ गुगल डक्स। यो अघिल्लो दिनमा हजुरहरूले पक्का पनि यसको बारेमा सिक्नुभयो होला। केही फिचर्स यसमा बढी छन्, केही फिचर्स माइक्रोसफ्ट वर्डमा छन्। ल अब हेर्नुहोस् है, अब मैले यहाँ क्वेसन नम्बर 1 दिनु पर्यो। जस्तै यो गुगल डक्स यहाँ खुलेको देख्न सक्नुहुन्छ, यो बिस्तारै खुल्दैछ। अब 1 नम्बर दिन्छु मैले। 1 नम्बरमा जस्तै व्हाट इज कम्प्युटर नेटवर्क भनेर दिए। व्हाट इज कम्प्युटर नेटवर्क भनेर एउटा क्वेसन दिए। अब म क्वेसन नम्बर 2 दिन गइरहेको छु। अब 2 मा चाहिँ डिफाइन टेलिकम्युनिकेसन विथ एक्जाम्पल्स भनेर गरे। मानौ अहिले मैले यति दुईटा क्वेसन दिए। अब यति दुईटा क्वेसन दिइसकेपछि हजुरको यहाँ अटोमेटिकली के हुन्छ, सेभिङ हुन्छ। यहाँ देख्न सक्नुहुन्छ सेभिङ भनेको। अब यो डकुमेन्ट्सको नाम दिन सक्नुहुन्छ। जस्तै व्हाट इज कम्प्युटर नेटवर्क्स असाइनमेन्ट भनेर दिए है मैले। अब माथि गएर यो गुगल डक्स हजुरले अघिल्लो क्लासमा लिइसक्नु भएको होला भनेर मैले यसलाई चाहिँ थोरै स्पेसिफिक फिचर्सलाई मात्रै लिएर आएँ। कम्प्युटर नेटवर्क असाइनमेन्ट भनेर दिएँ मैले है। फर क्लास 10 भनेर यो डकुमेन्ट्सको नाम अहिले यति नै दिएँ मैले। अब हेर्नुहोस्, व्हाट इज कम्प्युटर नेटवर्क्स भन्ने एउटा क्वेसन सोधेछु मैले। व्हाट इज अ कम्प्युटर नेटवर्क्स, डिफाइन टेलिकम्युनिकेसन विथ एक्जाम्पल्स। यतिपछि यो ड्राइभमा सेभ भइसकेको छ। अब मैले यसलाई क्लोज गरिदिएँ। अब यसलाई क्लोज गरेपछि यो अनटाइटल डकुमेन्टभित्र हजुरको यो असाइनमेन्ट पनि आएर सबमिट भयो। अब त्यस्तै गरेर हामी क्विज टाइपको असाइनमेन्ट दिन सक्छौँ, स्लाइड टाइपको दिन सक्छौँ, फर्म बनाउन सक्छौँ। अघि एउटा सरले त्यहाँ लेख्नु भएको छ। हामी यहीँबाट पनि गुगल फर्मको, गुगलको सबै सर्भिसहरू हामी यहीँबाट लिन सक्छौँ। जस्तै गुगल डक्स जसरी लिनुभयो, अब त्यस्तै गरेर हामी फर्म्समा गएर हामी क्लिक गर्न सकिन्छ। गुगल फर्म्स क्लिक गर्ने बित्तिकै यहाँ क्रिएटिङ गुगल फर्म्स बन्दैछ। अब यसलाई क्लिक गर्नुभयो भने हजुरको forms.google.com भन्ने पेज खुल्छ। त्यहाँ गएर हामी विद्यार्थीलाई त्यही क्वेसन दिएर त्यही एन्सर लेख्ने सिस्टम पनि हामी गराउन सक्छौँ। सो यो गुगल फर्म खुल्छ र गुगल फर्ममा हजुरले जसरी क्वेसन्सहरू क्रिएट गर्नुहुन्छ त्यही तरिकाले हजुरले क्वेसन्सहरू क्रिएट गर्न सक्नुहुन्छ है। अब जस्तै मानौ कि यो अनटाइटल फर्म लेखेको छ, यहाँ गएर तपाईले असाइनमेन्ट 1 भनेर दिन सक्नुहुन्छ। असाइनमेन्ट 1 भनेर दिन सक्नुहुन्छ। च्याप्टरको नाम दिन सक्नुहुन्छ। नेट अलिकति स्लो भएर यो थोरै डिस्टर्बेन्स आएको छ। असाइनमेन्ट फर्स्ट भनेर दिए अहिले। अब कम्प्युटर नेटवर्क दिन सक्नुहुन्छ। अब गुगल फर्म त हजुरहरूले अब अघिल्लो क्लासमा लिनु भएको छ कि भएको छैन। अब गुगल फर्म्समै गएर हामी व्हाट इज
कम्प्युटर नेटवर्क्स भनेर यहीँबाट पनि दिन सक्छौँ। विभिन्न तरिकाहरू छन् हामीसँग असाइनमेन्ट दिने। अब यहाँ गएर हजुरले अब यसलाई कस्तो हो, यो सर्ट एन्सर हो कि प्याराग्राफ टाइप एन्सर हो कि यहाँ चुज गर्न सक्नुहुन्छ। अब यो फिल्डलाई रिक्वायर्ड गर्न सक्नुहुन्छ है। अब त्यस्तै गरेर अन्य सेटिङ्सहरू छन्। अहिले मैले जस्ट एउटा क्वेसन्स मात्र डेभलप गरेर देखाएँ र यति गरिसकेपछि यो सेभ भइसक्यो गुगल ड्राइभमा। अब मैले यसलाई क्लोज गरिदिएँ। यति गरेपछि हेर्नुहोस् त विद्यार्थीलाई चाहिँ हामी यो तरिका है, क्वेसन्स एउटै छ तर तरिका विविध छन्। हामी यो तरिकाले एउटा क्रिएट सेक्सनबाट पनि हामी असाइनमेन्ट दिन सक्छौँ, एड सेक्सनबाट पनि हामी दिन सक्छौँ। र यति कन्टेन्ट भइसकिएपछि अब बल्ल अघि नै हामीले सुरुमा गरेको सेटिङतिर जान्छौँ। यो असाइनमेन्ट कति विद्यार्थीलाई दिने चुज गरेर दिन चाहनुहुन्छ कि सबै विद्यार्थीलाई दिन चाहनुहुन्छ, त्यति मात्रै। अब ग्रेड क्याटेगोरी हेर्नुहोस् है। अब क्याटेगोरी अहिले मैले असाइनमेन्ट दिएको, असाइनमेन्ट दिए भने यो 20 मार्क्स यहीँ आयो कि हामीले सेट गर्न परेन, किनकि अघि नै हामीले ग्रेड क्याटेगोरी छुट्याइसकेका छौँ नि त। यो असाइनमेन्ट हो, यसलाई 20 पोइन्ट भन्यो। अब ड्यु डेट कहिलेसम्म दिने यो असाइनमेन्ट? यो ड्यु डेटको लागि नो ड्यु डेट भन्ने अप्सन छ हेर्नुहोस्, यहाँ यो एरो छ, डाउन एरो, यसलाई क्लिक गरेर नो ड्यु डेटमा क्लिक गर्नु होला हेर्नुहोस् है। अब यसलाई क्लिक गरेपछि आज 3 तारिक हो भने अब यसलाई असाइनमेन्ट गर्न 3 दिनमा विद्यार्थीले भ्याउँछन् भन्नुभयो भने यसलाई 6 गतिसम्मको डेट राखिदिनुहोस्, 3 दिनको डेट राखिदिनुहोस्। यति राखेपछि हजुरको ड्यु डेट पनि के हुन्छ त 3 दिनलाई हुन्छ। जस्तै मैले 6 गतिसम्मलाई गरेँ, ल 6 गतिसम्मलाई भएपछि टाइम पनि दिन सकिन्छ हामीले। अब 11:59 PM भनेर दिए ल। सो यसरी दिएपछि हजुरको यो ड्यु डेट पनि 6 गते अगस्त 6 सम्मलाई चाहिँ हुने भयो। ल आज 2 भनेपछि अब तपाईँको चाहिँ अब 4 दिन चाहिँ विद्यार्थीले पाउने भयो। अब टपिक्स के हो त नि, यो अघि नै हामीले बनाएका थियौँ, युनिट 1 को हो नि त यो त। सो टपिक्स यसको लागि क्रिएट गरेको अघि नै। सो युनिट 1 भनेर दियो भने त्यो युनिट 1 भित्र गएर यो असाइनमेन्ट बस्छ है। यता हेर्नुहोस् है। अब म 4वटा कुरो गरेँ यहाँ। एउटा असाइनमेन्टको कुरो, यहाँ ग्रेड क्याटेगोरी छनौट गर्ने कुरो, प्रोजेक्ट वर्क भनेको भए हजुरको मार्क्स आफै डिफ्रेन्ट भएर आउँथ्यो, प्रोजेक्ट वर्कलाई कति विषय दिएर छौँ। थ्योरी भनेको भए यहाँ थ्योरीको मार्क्स 30 दिएको थियौँ, 30 आउँछ। सो हजुरले कुन क्वेसन्स हो, कुन क्याटेगोरी यो सुरुमा बनाएको त्यो क्याटेगोरी क्लियर भएर सो असाइनमेन्ट हो। सो मैले असाइनमेन्टमा क्लिक गरेँ, यसको 20 मार्क्स आयो। र अब अर्को कुरो चाहिँ यो रुब्रिक भन्ने कुरो छ। अब हामी रुब्रिकमा थोरै कोडिङहरू गरेर तपाईँको यो पनि तपाईँको ग्रेडिङलाई मापन गर्ने तरिका हो। हामी यो रुब्रिक गर्दाखेरि चाहिँ धेरै लेन्दी एन्ड बढी कोडिङहरू लेख्नुपर्छ। सो यो कोडिङले गर्दा हजुरलाई झन्झट हुन्छ। यो युज नगरे पनि हामी के गर्न सक्छौँ त, यही असाइनमेन्टको आधारमा हामी मापन गर्न सक्छौँ। र यति कन्टेन्ट भएपछि हाम्रो असाइनमेन्ट फुलफिल भयो, विद्यार्थीलाई दिने। अब हेर्नुहोस् यहाँ एरो बटन छ। अब स्केड्युल गर्ने कि पछि दिने कि अहिले सेभ गरेर अलि पछि समय आएपछि दिने कि है। अब अहिले असाइन गर्ने हाम्रो कुरो हुन्छ। सो मैले अहिले असाइन गरिदिएँ। यति गरेर मैले असाइन गरेपछि मेरो असाइनमेन्ट के भयो त, असाइन भयो। सो यो प्रोसेसद्वारा हामीले के गर्न सक्छौँ त, असाइनमेन्ट दिन सक्छौँ। ल हेर्नुहोस् त युनिट 1 भित्र आयो नि त होम असाइनमेन्ट भनेर। सो यो तरिकाले हामी असाइन गर्न सक्छौँ। र यसमा केही कन्फ्युजन छ भने मैले यो भिडियो रेकर्ड गरिदिएको छु। म आज बेलुकाभित्रमा मेरो यो युट्युब च्यानलमा यो भिडियो पनि हजुरहरूलाई म पोस्ट गर्नेछु, जसले गर्दा हजुरलाई चाहिँ फिडब्याकको रूपमा चाहिँ कहीँ नबुझेको छ भने त्यो कुरालाई हेरेर फेरि पुनः हजुरले यसलाई क्रिएट गर्न सक्नुहुन्छ। अब पिपुल आयो। अब पिपुलमा आइसकेर हामीले के गर्न सक्छौँ त नि, अब यो क्लास वर्क सेक्सन हामीले भ्यायौँ। अब पिपुल सेक्सन्समा आउँछौँ हामी। गुगल डक्समा क्वेसन क्रिएट गरेपछि त्यो डक्सलाई क्लोज गरिदिए अटो क्वेसन सेभ हुन्छ, अरू केही नै गर्नु परेन। जस्तै मैले यसलाई क्लोज गरिदिएँ। अब हेर्नुहोस् है, यहाँ पिपुल्समा आएपछि दुईवटा कुरो हुन्छ, एउटा टिचर्स हुन्छ, एउटा स्टुडेन्ट्स हुन्छ। अब मैले यहाँ कुनै एउटा को टिचर थप्नु पर्यो। मानौँ कि अब मेरो सब्जेक्टमा हामी 2टा सेक्सनमा 2टा टिचरले गराउँछौँ भने म त्यो लिङ्क पनि हालिदिनेछु। जस्तै टिचर, जस्तै मैले कुनै एउटा शिक्षक साथीलाई टिचरको रूपमा असाइन गर्नु पर्यो भने मैले यहाँ इन्भाइट गर्नु पर्यो। हेर्नुहोस् है, मैले अर्को साथीलाई पनि शिक्षकको रूपमा असाइन गर्न सक्छु। अब उहाँको जिमेल आइडी मलाई थाहा हुनु पर्यो। जस्तै कुनै एउटा जिमेल आइडी ल
जस्तै मैले यहाँ पिडिएल खेम मेरो अर्को जिमेल आइडीलाई @gmail.com लाई चाहिँ मैले को टिचर दिन चाहे। अब मैले उहाँलाई इन्भाइट गर्छु। कुनै एउटा शिक्षक साथीको हुनुहुन्छ भने पनि मलाई यहाँ एउटा जिमेल आइडी पठाइदिन्छु, एउटा दुईटा। ल एउटा दुईटा जिमेल आइडी मलाई यो च्याट बक्समा दुईटा मात्रै पठाइदिनु होला है। मैले उहाँलाई को टिचरको रूपमा असाइन गर्छु। जस्तै यहाँ जितलाल सरको आएको छ, म जितलाल सरकोलाई मैले यहाँ कपी गरेँ। धेरै नै आयो। ल अब मैले उहाँलाई चाहिँ मैले एज के गर्छु त, यो इमेल चाहिँ उहाँको इमेललाई मैले एज को टिचरको रूपमा चाहिँ मैले असाइन गर्छु। त्यसै गरेर म दुईटा टिचरको मात्रै एड गर्छु। अब अर्को रेडमी, ल अर्को A.भागीरथ सर भन्ने हुनुहुन्छ, मैले उहाँकोलाई पनि मैले यहाँ एड गरेँ एज को टिचरको रूपमा। अब मैले दुईटा टिचरलाई मात्रै एड गरेँ, इन्भाइट गरेँ। हेर्नुहोस् अब यो इन्भाइट कहाँनिर आउँछ, हजुरको जिमेल आइडीमा आउँछ। हेर्नुहोस् अब हजुरले अब आफ्नो जिमेल आइडी खोलेर त्यो इन्भाइटलाई चाहिँ एप्रुभ गर्नु पर्यो। जस्तै म मेरो जिमेल आइडी खोलेर त्यो लिङ्क कसरी आउँछ त्यो कुरो पनि देखाउँछु मैले आज हजुरलाई। gmail.com हजुरको जिमेल आइडी खोल्न अनुरोध गरेँ। म थोरै मोबाइल डाटाको इन्टरनेट स्लो भएर म फेरि पुनः लाइन आइसकेको छ, म इन्टरनेटलाई कन्भर्ट गर्छु, चेन्ज गर्छु। ठिक छ, उहाँहरूले आफ्नो जिमेल आइडी चेक गर्नु होला। जितलाल सर र भागीरथ सरले आफ्नो जिमेल आइडी अहिलेसम्म हजुरलाई एप्रुभ गर्नुभएको छैन। जिमेल आइडी अब स्टुडेन्टलाई हामी एड गर्न के गर्छौँ, सो स्टुडेन्टलाई पनि हामी के गर्छौँ, यही प्लस साइनमा जान्छौँ इन्भाइट स्टुडेन्टमा। अब स्टुडेन्टको जिमेल आइडी के हुन्, त्यो जिमेल आइडीको आधारमा हामीले के गर्न सक्छौँ त, विद्यार्थीलाई यहाँ हामी इन्भाइट गर्न सक्छौँ। सो प्रोसेस टिचर इन्भाइट र स्टुडेन्ट इन्भाइटको प्रोसेस हजुरलाई लगभग एउटै हुन्छ। सो यो इन्भिटेसन प्रोसेसमा हामीले टिचर्सलाई यदि हामीले अब यो दुईटाको फाइदा के, टिचर्सलाई को टिचरको रूपमा मैले असाइन गरिसकेपछि उहाँले चाहिँ मैले जे कन्टेन्ट गर्न पाउँछु त्यो कन्टेन्टहरू उहाँले अब यहाँ असाइनमेन्टहरू एड गर्न सक्नुहुन्छ उहाँहरूले, अब ग्रेडिङ गर्न सक्नुहुन्छ उहाँहरूले। सो यी विविध कन्टेन्टहरू उहाँहरूले गर्न सक्नुहुन्छ। सो भागीरथ सर र जित सरले यसलाई एप्रुभ गर्नुभएको छ। एप्रुभ गरेपछि यो जुन अघि यहाँ डिम कलर थियो भने त्यो डिम कलर हटेर यो कलरमा आउँछ। सो यो तरिकाले हामी टिचरलाई को टिचर बनाउन सक्छौँ। र अब ग्रेड्सको कुरो आयो। अब ग्रेड्सको लागि त होमवर्क असाइन गर्नु पर्यो नि त। अघि मैले असाइन गरेको होमवर्क त हजुरहरूले सबमिट गर्नु पर्यो। सबमिट गरिसकेपछि मात्रै हामीले के गर्न सक्छौँ त भन्दा
ग्रेड्सको फिचर्सलाई हामी प्रयोग गर्न सक्छौँ। यो ग्रेड्स भन्ने उसमा क्लिक गर्नुहोस्। म एकचोटि यो इन्टरनेट हटस्पटबाट वाइफाई इन्टरनेटमा कन्भर्ट गर्छु। ल ठीक छ, मेरो यो इन्टरनेट कनेक्टेड भएको छ। अब हेर्नुहोस्, अब यो ग्रेड्समा गइसकेपछि ग्रेड सेक्सनमा मैले हजुरहरूलाई क्लिक गर्न अनुरोध गरेँ अघि नै। गइसकेपछि अहिलेसम्म हामीले कुनै पनि विद्यार्थीलाई हामी ग्रेड गरेका छैनौँ, किनकि ग्रेड हुनको लागि विद्यार्थीहरूले के गर्नु पर्यो, असाइनमेन्टलाई सबमिट गर्नु पर्यो है। विद्यार्थीहरूले असाइनमेन्टलाई के गर्नु पर्यो त, सबमिट गर्नु पर्यो। अब मैले हजुरहरूलाई असाइनमेन्ट कसरी सबमिट गर्ने, विद्यार्थी कसरी जोइन हुने, अब ती कन्टेन्टमा मैले ल्याउँछु। एउटा इन्भाइट गरेर पनि जोइन गर्न सकिन्छ भने अर्को हाम्रो अघि क्लास कोड थियो, त्यो क्लास कोडद्वारा पनि हामी विद्यार्थीलाई के गर्न सक्छौँ त, जोइन गराउन सक्छौँ। जस्तै अब ग्रेड्समा गइसकेपछि सबैभन्दा पहिलो कुरो विद्यार्थीले असाइनमेन्ट गर्नु पर्यो। अहिले कुनै पनि विद्यार्थीले अहिले यहाँ असाइनमेन्ट गर्नुभएको छैन, सो अहिले हामी चाहिँ उहाँलाई चाहिँ ग्रेड दिन मिल्दैन है। अब असाइनमेन्ट गरिसकेपछि हामी यहाँ विद्यार्थीलाई ग्रेड दिन सक्छौँ। जस्तो तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यहाँ हामी नम्बरिङ गर्न सक्छौँ। असाइनमेन्ट सबमिट भइसकेपछि जस्तै मानौँ कि उहाँ 15 ल्याउनु भयो भने 15 दिन सक्छौँ, 20 दिन सक्छौँ। यहाँ हामीले चाहिँ के दिन सक्छौँ, विद्यार्थी भाइ बहिनीहरूलाई हामी ग्रेड गर्न सक्छौँ। अहिले म हजुरहरूलाई अब जोइन क्लासतिर लान्छु। सो टिचर सेक्सनबाट हामीले गर्ने भनेको कामहरू यही हुन्। अब यसपछि क्लास जोइन गरेर हामी कसरी गर्छौँ। सो क्लास जोइनको लागि म अहिले बल्ल हजुरहरूलाई यो गुगल क्लासरुमको यो लिङ्क जुन छ, यो लिङ्कलाई मैले हजुरहरूलाई म कपी गरेर च्याट बक्समा हालिदिन्छु। र कतिपय शिक्षक साथी त अलरेडी जोइन भइसक्नु भएको छ। मैले यहाँ लिङ्क हालिदिएको छु, त्यो लिङ्कलाई कपी गरेर बस्नु होला। अब म मेरो अर्को आइडीबाट त्यहाँ गएर के गर्छु त, जोइन गर्छु। मेरो गुगल क्लासरुम खुल्दैछ, केही बेर पर्खनुहोस्। र अर्को आइडीलाई मैले एज अ को टिचरको रूपमा बनाएको छु भने त्यो को टिचरलाई म एकचोटि हटाउँछु, यहाँबाट रिमुभ गर्छु। सो मैले चाहिँ को टिचरलाई चाहिँ हटाउन पनि सक्छु, राख्न पनि सक्छु। त्यो डिपेन्ड्स भनेको जुनले चाहिँ जुन आइडीबाट हजुरले गुगल क्लासरुम बनाउनु भयो त्यो आइडीमा चाहिँ त्यो अथराइजेसन हुन्छ। सो मैले यो गुगल क्लासरुम खुल्दैछु अर्को आइडीबाट। अब हजुरलाई जुन मैले दिएको छु त्यो लिङ्कलाई क्लिक गरेर हजुर क्लास जोइन हुनुहुन्छ एज अ स्टुडेन्टको रूपमा। अघि हामीले टिचर्सको रूपमा काम गऱ्यौँ, अब एज अ स्टुडेन्टको रूपमा हामी काम गर्दैछौँ। सो केही बेर पर्खनुहोस्। र अब म यही इमेल आइडीबाट गएँ भने त म पाउँदिनँ। सो एड एनदर अकाउन्ट गर्छु मैले, अथवा यो इमेल आइडीलाई मैले साइन आउट गर्न सक्छु, अथवा एड एनदर अकाउन्ट गर्न सक्छु। त्यो गरिसकेपछि खुल्दैछ। अब म अघि यो अकाउन्ट युज गरेको थिएँ भने अब माथिको अकाउन्टबाट म के गर्छु, एज अ स्टुडेन्टको रूपमा म जोइन हुन्छु। पिडिएल खेम भन्ने एउटा आइडी छ, त्यो आइडीबाट म चाहिँ एज अ स्टुडेन्ट, किनकि एउटै आइडीबाट टिचर, एउटै आइडीबाट एज अ स्टुडेन्ट हुन पाइँदैन।
अब हजुरहरूले के गर्नु पर्यो भन्दा classroom.google.com मा गएर अब हजुरहरूले आफ्नो आइडी त क्रिएट गर्नुभयो। अब यहाँ गएर हजुरहरूको यो बटन आउँछ, यो क्लासभित्र छिरै नै आत्तिनु पर्दैन हामी। जस्तो अहिले त तपाईँहरू त कुनै क्लासभित्र हजुरको क्लासभित्र हुन सक्नुहुन्छ। यदि हजुरको क्लासभित्र हुन्छ भने पनि हामी आत्तिनु पर्दैन। हामी के गर्न सक्छौँ भन्दा यो एरो बटन छ हो, यो तीनटा जुन मेनु बटन छ, यो मेनु बटनमा गएर हामी पुनः ब्याक पनि हुन सक्छौँ। अब मेनु बटनमा गएर हामी क्लासेस भन्ने अप्सन छ, यो क्लासेस भन्ने अप्सन्समा क्लिक गऱ्यौँ भने हजुर यो इन्टरफेसमा आउनुहुन्छ जहाँ प्लस सिम्बोल्स हुन्छ। म यो प्लस सिम्बोलतिर लाँदैछु हजुरहरूलाई। यो खुल्दै छ, केही बेर वेट गर्नु होला। ठिक छ, म लिङ्क मैले पुनः हालिदिएको छु। लिङ्क भन्दा पनि कोड हालिदिएको छु। त्यो कोडलाई चाहिँ हजुरले अब जोइन क्लासमा कसरी जोइन हुने कोडबाट हामी त्यो गर्न सक्छौँ। यदि हामीले जिमेलमा लिङ्क पठायौँ भने त्यो जिमेलमा त तपाईँको जिमेलमा एउटा मेल आउँछ, त्यो मेललाई क्लिक गरेर जोइन क्लासरुम भन्ने अप्सन्स आउँछ, त्यहाँ गएर हामी जोइन हुन सक्छौँ एज अ लिङ्क। अब हेर्नुहोस् है, अब मैले चाहिँ यहाँ त्यही आइडी खुलेँ, क्या अर्को आइडी खुल्दैछ, फेरि सेम आइडी खुलेछ। म यो आइडीलाई यो आइडी ओपन गर्छु, साइन इन गर्छु। एकछिन वेट गर्नु, यो नेट एक्सेस अलिक स्लो छ। स्लो भएको कारणले गर्दा खुल्न समय लिएको छ। पाउनुहोस् है म्याडम, म हजुरलाई यहाँ गरेर देखाउँछु। अब पिडिएल खेम भन्ने आइडीलाई मैले चाहिँ नेक्स्ट गरेँ। यो आइडीबाट मैले खुल्दैछु। अब अर्को ट्याबमा गएर एकछिन वेट गर्नु है, यो साइन इन हुँदैछ। हजुरको इमेल आइडी अहिले पर्दैन, किनकि मैले हजुरलाई जुन कोड पठाएको छु त्यो कोडले जोइन क्लास गरेर त्यो कोड डायल गर्नु हजुरले पेस्ट गर्नुभयो भने, त्यो कोडलाई लेख्नुभयो भने हजुरको गुगल क्लासरुम खुल्छ। ल यो खुल्दैछ। म पुनः अगाडि जोड्दैछु। अघि हामीले क्लास सेसनलाई चाहिँ हामीले अगाडि बढायौँ भने एज अ टिचरको रूपमा, अब हामी एज अ स्टुडेन्टको रूपमा जान्छौँ। र मेरो यो वाइफाई सिग्नलले त्यति राम्रो काम नगरेर पुनः म हटस्पटबाटै जोइन भएँ, त्यसको लागि म क्षमा प्रार्थी छु। यो प्लस सिम्बलमा गइसकेपछि अघि हामी क्रिएट गरेका थियौँ भने अब जोइन क्लास गर्छौँ। सो यो प्लस सिम्बलमा गएर जोइन क्लास, किनकि स्टुडेन्टले जोइन क्लास गर्नुहुन्छ। सो यो जोइन क्लासमा क्लिक गरिसकेपछि हजुरलाई क्लास कोड माग्छ। दुई तरिकाले जोइन गर्न सकिन्छ। एउटा जिमेल आइडीबाट अघि हामीले जसरी इन्भाइट गरेका थियौँ त्यो इन्भाइट गरिसकेपछि विद्यार्थीले जिमेल आइडीलाई एक्सेस गरेर मेसेज इनबक्समा गएर जोइन गुगल क्लासरुम भन्ने अप्सन्स आउँछ, त्यहाँ गएर जोइन गर्न सक्नुहुन्छ, एउटा तरिका। अर्को तरिका, हजुर क्लास कोड चाहिँ दिएको हुन्छ र त्यो क्लास कोडको आधारमा चाहिँ हामी के गर्न सक्छौँ त क्लासमा जोइन हुन सक्छौँ। जस्तै अघि हाम्रो क्लास कोड म यो च्याट बक्समा पुनः एकचोटि हेर्छु। यदि कसैसँग छ भने त्यो क्लास कोड मलाई पठाइदिनु होला। म फेरि यो प्रोसेसमा जाँदा अलिकति नेटको समस्याले गर्दा ढिलो हुनसक्छ।
अहिले मैले दुईटा ब्राउजरको प्रयोग गरेको छु जसले गर्दा सजिलो हुन्छ। थ्याङ्क यू। क्लास कोड मलाई यहाँ च्याट बक्समा आइसकेको छ। म यसलाई कपी गर्छु र यसलाई कपी गरिसकेपछि म अघि यो जोइन क्लासरुममा गएर मैले क्लास कोडलाई के गरेँ त पेस्ट गरेँ। अब यसलाई मैले जोइन गर्छु। अब मैले यसलाई जोइन गरिसकेपछि म एज अ स्टुडेन्टको रूपमा म यो क्लासभित्र के हुन्छु त जोइन हुन्छु। सो यो खुल्दैछ। ल हेर्नुहोस् है, अघि मैले बनाएको जुन क्लासरुम थियो त्यो एउटा आइडीबाट मैले क्रिएट गरेको थिएँ भने म अब अर्को आइडी एज अ स्टुडेन्टको रूपमा अर्को इमेल आइडीबाट म गएको छु, जसमा यहाँ हेर्न सक्नुहुन्छ। अब इन्द्र सरले आएन सर भन्नुभएको छ। टिचर्स फर टिचर, यहाँ मेनी मोर प्रेजेन्टेसनहरू छ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अब म डाइरेक्ट यहाँ के देख्न सक्नुहुन्छ भन्दा होम असाइनमेन्ट भनेर आएको छ। हेर्नुहोस् अपकमिङ भनेर मैले भनेको थिएँ। अब यसलाई यहीँबाट पनि हामी होम असाइनमेन्टमा जान्छौँ पहिलो तरिका। सो यहीँबाट डेटा असाइन गर्छु। अब मलाई यो कोड आइसकेको छ। अन्य साथीहरूले पनि त्यो कोडको आधारमा सक्नुहुन्छ। जान्छु गरेर मैले डिनोटमा जान सक्छौँ हामी। ल हेर्नुहोस् अब यो क्लासवर्कमा गएर क्लिक गरिसकेपछि हामीलाई आएको असाइनमेन्ट वर्क्सहरू के छ त्यो हेर्न सक्छौँ। अदरवाइज यहीँ गएर पनि हामी क्लिक गर्न सक्छौँ। सो दुईटै तरिकाले म हजुरहरूलाई देखाउँछु। सो मैले यहाँ क्लासवर्कमा क्लिक गरिसकेँ। अब क्लासवर्कमा क्लिक गरिसकेपछि ल अब क्लासवर्क सेक्सनको यो ट्याब खुल्छ र टिचर तपाईँको स्ट्रिम हुन्छ, क्लासवर्क हुन्छ, पिपुल हुन्छ र ग्रेडिङ 4वटा फङ्सन्स आउँछ भने स्टुडेन्टलाई मात्र 3टा फङ्सन्स आउँछ, क्लासरुम, स्ट्रिम र पिपुल। स्ट्रिममा हामीले चाहिँ पोस्ट गरेका कन्टेन्ट कमेन्ट्सहरू हाम्रो पोस्टहरू हेर्न सकिन्छ भने क्लासवर्कमा हामीलाई दिएको होमवर्क्सहरू हामी हेर्न सक्छौँ। जस्तै यो युनिट 1मा हेर्नुहोस् त यहाँ होम असाइनमेन्ट भनेर आएको छ, हामी यहाँ देख्न सक्छौँ होम असाइनमेन्ट भएर आएको छ। अब यो होम असाइनमेन्ट हामीले गर्नु पर्यो। अघि हामीले बनाएको जे जे कन्टेन्टहरू छन् त्यो स्टुडेन्टले भिजिबल गर्न सक्छन्। अब यो होम असाइनमेन्ट भनेर आएको छ भने अब यो होम असाइनमेन्टमा मैले के गरेँ त क्लिक गरेँ। अब क्लिक गरिसकेपछि यहाँ के छ त असाइनमेन्टहरू छ। अब यो असाइनमेन्टमा मैले भ्यू असाइनमेन्ट गर्छु। हेर्नुहोस् है, अब भ्यू असाइनमेन्टमा क्लिक गर्छु र यो भ्यू असाइनमेन्टमा क्लिक गरिसकेपछि हजुरको यो असाइनमेन्ट देख्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् कम्प्युटर क्वेसन .doc भन्ने आएको छ। अब विद्यार्थीले के गर्नुहुन्छ भन्दा यो क्वेसन्सलाई यहाँ व्हाट इज कम्प्युटर नेटवर्क भनेर देखियो है। अब यो कम्प्युटर क्वेसन्सलाई क्लिक गर्नुहुन्छ। अब यो क्वेसन त हेर्नु पर्यो। अब हेर्नुहोस् है, यहाँ स्टुडेन्ट्स आर छ, यो एउटा क्वेसन रहेछ। असाइनमेन्ट 2 भनेर युनिट 1 भन्ने एउटा क्वेसन रहेछ। अब यो क्वेसन्स हेर्नुहोस् त, व्हाट इज कम्प्युटर नेटवर्क, यी क्वेसन्सहरू यहाँ विद्यार्थीलाई दिएका छन्। यी क्वेसन्सहरू विद्यार्थीले के गर्न सक्छन् त सल्भ गर्न सक्छन्। सल्भ गर्ने तरिका म देखाउँछु, यो असाइनमेन्ट हेर्ने तरिका। अब यो भिडियोज हेर्न सक्छन् विद्यार्थी भाइ बहिनीहरूले। अब यो कम्प्युटर नेटवर्क असाइनमेन्ट भनेर अघि नै मैले गुगल फर्ममा दिएको थिएँ, सरी गुगल डक्समा दिएको थियो भने अब यसलाई पनि हामी के गर्न सक्छौँ क्लिक गर्न सक्छौँ। यसलाई क्लिक गर्ने बित्तिकै हजुरको गुगल डक्स खुल्छ र गुगल डक्समा के कुराहरू लेखिएको थियो ती कुराहरू हामी यहाँ हेर्न सक्छौँ। अब यहाँ कम्प्युटर नेटवर्क असाइनमेन्ट फर क्लास 10 भनेर अघि हामीले यो हेडिङ दिएका थियौँ भने यो बिग्रेछ यो ठिकै छ। अब यो क्वेसन्स चाहिँ बिस्तारै खुल्छ। व्हाट इज कम्प्युटर नेटवर्क्स, डिफाइन टेलिकम्युनिकेसन्स। अब हामी यो असाइनमेन्टलाई अघि हामीले एडिट गर्ने अप्सन दिएका थिएनौँ। सो यसलाई केही पनि चेन्ज गर्न पाइँदैन, यो मात्रै के गर्न सकिन्छ हामीले असाइनमेन्ट होमवर्क हेर्न सकिन्छ। सो यो तरिकाले विद्यार्थीले के गर्छन् त होमवर्कहरू हेर्नुहुन्छ। अनि यहाँ अर्को गुगल फर्ममा रहेछ, 3टा असाइनमेन्ट रहेछ नि त हाम्रो त्यहाँ। असाइनमेन्ट फर्स्ट भनेर गुगल फर्ममा रहेछ। यो गुगल फर्ममा भएको असाइनमेन्ट पनि विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्छन्। सो जस्ट वान क्लिक गर्नुभयो भने हजुरले इजिली यो असाइनमेन्टलाई हेर्न सक्नुहुन्छ र असाइनमेन्टलाई हेरिसकेपछि कसरी एन्सर लेखेर पठाउने त्यो तरिका म हजुरहरूलाई बताउँछु। पहिला हेर्ने तरिका बताउँछु। सो यो कम्प्युटर नेटवर्क असाइनमेन्ट भनेर हामी डक्समा हेऱ्यौँ एउटा कुरो। अब डक्समा यो 2टा क्वेसन रहेछन् भनेर हामीले नोटेट गऱ्यौँ। अर्को गुगल क्लासरुममा गएर हाम्रो यो जुन फर्म डेभलप गरिएको थियो अब त्यो फर्म खुल्छ जहाँ चाहिँ तपाईँको असाइनमेन्ट फर्स्ट भनेर आउँछ।
जस्तै व्हाट इज कम्प्युटर नेटवर्क्स भनेर आयो यहाँ। अब मानौ यही विद्यार्थीले क्लास गर्न सक्छन्। कम्प्युटर नेटवर्क इज अ interconnection of two or more computer by means of transmission media in order to share hardware and software resources। ल हेर्नुहोस्, मानौ यति एन्सर लेख्यो। अब यसलाई सबमिट गरिदिन सक्नुहुन्छ। यो एउटा असाइनमेन्ट गर्ने तरिका भइहाल्यो है। अब यो सबमिट भइहाल्यो। यो गुगल फर्ममा भयो नि त सजिलै सबमिट गर्न सक्ने भयो। अब मानौ कि यो त वर्डमा आएको असाइनमेन्ट छ, गुगल डक्समा आएको असाइनमेन्ट छ। अब यसलाई हजुरले सबमिट गर्नु पर्यो भने अर्को तरिका के छ भन्दा योर वर्क भनेर यहाँ लेखिएको छ। हेर्नुहोस् त राइटतिर हो, यो योर वर्कमा गएर एड एन्ड क्रिएट भन्ने अप्सन छ। यो एड एन्ड क्रिएटमा क्लिक गर्नुपर्ने हुन्छ र यसलाई क्लिक गर्नुहोस्। अब यसलाई क्लिक गरेपछि यदि हजुरले वर्ड फाइलमा त्यो एन्सरलाई लेख्नु भएको छ भने त्यो वर्ड फाइललाई हामी के गर्न सक्छौँ, अपलोड गर्न सक्छौँ। यो फाइलमा गएर अघि नै जसरी अपलोड गरियो त्यही तरिकाले तपाईँले वर्डमा भर्चुअल मोडमा अनलाइन मोडमा नभइकन अफलाइन मोडमा बनाउनु भयो भने, विद्यार्थी भाइ बहिनीले बनायो भने, त्यो पावर पोइन्ट स्लाइड बनाउनु भएको छ भने, केही बनाउनु भएको छ भने विद्यार्थी भाइ बहिनीले अपलोड गर्न सक्नुहुन्छ। एउटा तरिका जस्तै मैले कुनै एउटा फाइललाई अपलोड गर्छु एज अ डेमोको रूपमा। सो हामी आफैले वर्डमा बनाएका डकुमेन्ट छन्, एक्सेलमा बनाएका होमवर्कहरू छन्, कुनै प्रोजेक्ट वर्कहरू छ भने हामी के गर्न सक्छौँ त त्यसलाई अपलोड गर्न सक्छौँ। जस्तै मलाई कुनै एउटा वर्ड फाइललाई अपलोड गर्छु। यहाँ धेरै छन्। ब्रिफ ग्लिम्स अफ वेस्टर्न फिलोसफी भन्ने रहेछ एउटा। मैले अहिले जस्ट यसलाई एज अ तपाईँको चाहिँ डेमोको रूपमा मैले यसलाई के गरेँ त अपलोड गरेँ एज अ होमवर्कको रूपमा। ल हेर्नुहोस् है, यो होमवर्कको रूपमा अपलोड गर्न मेरो एउटा तरिका। यो केही समय लाग्छ असाइन हुनको लागि। ल हेर्नुहोस् यो आयो। अब होइन तपाईँले यो होमवर्कको रूपमा म यो फाइल होइन कि म यहीँ भर्खरै गर्छु भन्नु, अनलाइन मोडमै गर्छु भन्नु चाहनुहुन्छ भने यहाँ तपाईँलाई गुगल डक्स एभाइलेबल छ। यो गुगल डक्समा गएर क्लिक गर्नुभयो भने हजुरलाई नयाँ गुगल डक्स खुल्छ। हेर्नुहोस् है, यो क्रिएटिङ हुँदैछ गुगल डक्स। यो केही समय लाग्छ क्रिएटिङ हुन। अब यो क्रिएटिङ भइसकेपछि यो गुगल डक्सलाई हजुरले क्लिक गर्नुहोस् त। अघि नै हामीले सुरुमा होमवर्क दिने बेलामा जस्तो डक्स आएको थियो त्यस्तै डक्स आउँछ। अब हामी यहाँ एन्सर लेख्ने हो। अब एन्सरमा क्वेसन नम्बर 1 मा के थियो त भन्दा क्वेसन 1 एन्सर भनेर लेख्न सक्नुहुन्छ। अब क्वेसन लेखेर तल एन्सर दिन सक्नुहुन्छ, आफ्नो तरिका भयो। अब यसमा पनि तपाईँले के लेख्न सक्नुहुन्छ, द इन्टरकनेक्सन अफ टु अर, अहिले मैले मात्र थोरै लेखेँ, यो इन्कम्प्लिट डेफिनेसन लेख्छु है। टु अर मोर देन टु कम्प्युटर्स, यति मात्र लेखेँ अहिले मैले है, यो तपाईँहरूलाई डेमो दिनको लागि। अब यो अटो सेभ हुन्छ। हेर्नुहोस् हामीले सेभ गर्नु पर्दैन, यो अटो सेभ हुन्छ। र यति गरिसकेपछि हजुरले ल मानौँ कि असाइनमेन्ट गरेर सक्नुभयो है। यति गरेपछि हजुरले के गर्नुभयो त असाइनमेन्ट गर्नुभयो। अब यो गरिसकेपछि जबसम्म हामीले यो टर्न इन गर्दैनौँ तबसम्म हाम्रो असाइनमेन्ट चाहिँ के हुँदैन त सबमिट हुँदैन। सो यसलाई हामी के गर्नुपर्छ, सबमिट गर्नको लागि मैले गरेँ भन्नको लागि हजुरले टर्न इन भन्ने अप्सन्समा गएर गर्नुपर्छ। ओके, यो टर्न इनमा क्लिक गर्नुहोस्। यो टर्न इनमा क्लिक गरेपछि हाम्रो दुईटा असाइनमेन्ट हो। अब यो टर्न इन गरिदिनुहोस्। यति टर्न इन गरिदिइसकेपछि अब हजुरको यो असाइनमेन्ट के भयो त टर्न इन भयो, गयो। अब हेर्नुहोस् अनसबमिट भन्ने अप्सन्स आउँछ। यति पछि हजुरले असाइनमेन्ट के गर्नुभयो त सबमिट गर्नुभयो। सो यो तरिकाले विद्यार्थीले के गर्न सक्छन् भन्दा असाइनमेन्टलाई सबमिट गर्न सक्छन्। हामीले दिएका नोट्सहरू विद्यार्थीले चाहिँ गर्न सक्छन्। अब म पुनः फेरि अगाडिकै सेक्सनमा जान्छु। अब विद्यार्थीले यहाँ पिपुल्समा गएर आफ्नो कति साथीहरू छन्, टिचरहरू को हुन् भनेर यहाँ पिपुल्समा गएर हेर्न पनि सक्छन्। जस्तै पिपुल्स छ, हेर्नुहोस् है, यो पिपुलमा गएर अब विद्यार्थीलाई सर्टेन लिमिट दिएको हुन्छन्। ए हामीलाई पढाउनु 3टा टिचर हुनुहुँदो रहेछ, साथीहरू यो हुनुहुँदो रहेछ भनेर विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्छन्। सो एउटा विद्यार्थीले हामीले स्ट्रिङमा राखिएका नोट्सहरू, हामीले दिएका कन्टेन्टहरू हेर्न पाउँछन्, एउटा कुरो। अर्को कुरो असाइनमेन्टहरू गरेर अघि मैले हजुरलाई देखाए त्यो तरिकाले सबमिट गर्न पाउँछन्। र अर्को कुरो यहाँ गएर टिचर्स र
क्लासमेट्सहरुको इन्फर्मेसनहरु लिन सक्छौं। यो भयो विद्यार्थीको सेक्सन है। अब यो त हामीले गरिसक्यौं असाइनमेन्ट त है, असाइन भइसकेको छ। अब मैले फेरि टिचर सेक्सनमा जानु पर्यो। अब टिचर सेक्सनमा गएर त्यो असाइनमेन्टलाई ग्रेडिङ गर्ने कसरी है, म अब टिचर सेक्सनमा जान्छु। टिचर सेक्सनमा गएर त्यो असाइनमेन्टलाई कसरी ग्रेडिङ गर्ने, अघि नै मैले यहाँ टिचर सेक्सनको लागि अब हामीसँग केही समय मात्रै बाँकी छ र त्यो समयमा हामीले टिचर सेक्सनमा ग्रेडिङ गर्न सकिन्छ। कपीमा लेखेर फोटो खिचेर त्यो फोटोलाई पनि विद्यार्थी भाइ बहिनीहरूले अपलोड गर्न सक्नुहुन्छ। अपलोड गर्दा अघि फाइलमा मैले जसरी क्लिक गरेर अपलोड गर्ने सिनारियो देखाएको थिएँ त्यो तरिकाले गर्न सकिन्छ। अब यो सेसन खुलेको छ। अब यो मेरो क्लास हो नि त, अघि मैले क्रिएट गरेको क्लास। अब यहाँ आयो हेर्नुहोस्, ड्यू थर्सडे असाइनमेन्ट भन्ने यो आउँछ। अब यहाँ गएर अघि नै मैले हजुरलाई टु डूको कुरा पछि ल्याउँछु भनेको थिएँ। अब यहाँ गएर टु रिभ्यू भनेर हामी हेर्न सक्छौं है। यी विविध कन्टेन्टहरु हामी यहाँ देख्न सक्छौं। अब यो क्यालेन्डरमा गएर हेर्नुभयो भने हामीले दिएको असाइनमेन्टको ड्यू डेट कहाँ रहेछ भन्ने कुराहरु पनि हामी यो क्यालेन्डरमा गएर हेर्न पनि सक्छौं। हेर्नुस्, असाइनमेन्ट होमवर्क्स भनेर यो क्यालेन्डरमा 6 डेट ड्यू डेट रहेछ भनेर हामीलाई यहाँ देखाउँछ। अब म यहाँ नगइकन अब म टिचर सेक्सनमा मेरो क्लासमा जान्छु। सो यो क्लास भइहाल्यो। गुगल क्लासरुम हानेपछि, classroom.google हानिसकेपछि अब यो क्लासरुममा यो तरिकाले हामी एक्सेस गर्यौं। अब विद्यार्थीले गरेको होमवर्क त हेर्नु पर्यो नि त मैले त है। होम असाइनमेन्ट त विद्यार्थीले कतिले बुझाइसकेका छन्। अब त्यो हेर्नको लागि अघिकै मेरो यो क्लास वर्क सेसनमा जान्छु। हेर्नुस् है, अब म यो क्लास वर्क सेसनमा जान्छु। अब यहाँ के छ त, कम्प्युटर नेटवर्क्स एन्ड टेलिकम्युनिकेसन भन्ने आएको छ, असाइनमेन्ट भन्ने आएको छ। अब म यो असाइनमेन्टलाई एकचोटि क्लिक गर्छु र यसलाई मैले के गर्छु त, यो असाइनमेन्टलाई एकचोटि भ्यू असाइनमेन्ट गर्छु। हेर्नुस् है, अब भ्यू असाइनमेन्ट गरेको छु मैले। अब यो भ्यू गरिसकेपछि अब हेर्नुस् है, अब यहाँ 12 टर्न इन अरे 12 जनाले यो असाइनमेन्ट गरिसक्नु भएको। मैले 47 जनालाई यो असाइनमेन्ट दिएको, तर 12 जनाले चाहिँ अलरेडी टर्न इन गरिसक्नु भएको रहेछ है। 12 जना जस्तै अब यहाँ देख्न सक्नुहुन्छ नेमहरु, कोले टर्न इन गर्नुभयो। अब यो टर्न इन भइसकेपछि अब मैले यो असाइनमेन्टलाई मैले अब हेर्न सक्छु। यो असाइनमेन्टलाई हेरिसकेपछि प्रत्येकलाई चाहिँ क्लिक गर्दै अब इन्डिभिजुअल वर्क एन्ड स्टुडेन्टको वर्कहरु हेर्दै मैले यो असाइनमेन्टलाई के गर्न सक्छु त, हेर्न सक्छु। जस्तै अघि नै मैले यो एडुटेक खेमबाट एउटा असाइनमेन्ट गरेको थिएँ भने यो असाइनमेन्टलाई हेर्नको लागि मैले यो एडुटेक खेममा गएर मैले क्लिक गरे। यो क्लिक गरेपछि यतापट्टि दुईटा असाइनमेन्ट मैले सबमिट गरेको थिएँ नि अघि। एउटा ब्रिफ ग्लिम्स भन्ने पठाएको थिएँ, एउटा होम असाइनमेन्ट भनेर गुगल डक्समा पठाएको थिएँ। अब यो असाइनमेन्टलाई टिचरले हेर्नु पर्यो, यसलाई मात्र क्लिक गरिदिनुस्, त्यो असाइनमेन्टलाई हामी हेर्न सक्छौं। अब हेर्नुस् है, अब यो असाइनमेन्टलाई हामी हेर्न सक्छौं। जस्ट मैले अहिले क्लिक गर्दै छु। ल, अब अघि लेखेको असाइनमेन्टको होमवर्कहरु हामी यहाँ अब विद्यार्थीले टर्न इन गरेर अलरेडी पठाइसकेपछि त्यसलाई क्लिक गर्ने बित्तिकै हामी त्यो असाइनमेन्टलाई हेर्न सक्छौं। ठिकै छ, अब मैले यसलाई क्लोज गरे। अब हेर्नुस्, अब ब्रिफ ग्लिम्स अफ विन्डोज फिलोसफी भन्ने जुन विद्यार्थीले पठाउनु भएको थियो त्यो असाइनमेन्ट हामीले यहाँ देख्न सक्छौं। यो खुल्दै गर्छ, 4 पेजको रहेछ। अब विद्यार्थी भाइ बहिनीहरूले यहाँबाट पनि अब गरेको असाइनमेन्ट मैले यसरी हेर्न सक्छु। एकदम कस्तो गर्नुभयो त्यसको आधारमा मैले मार्क दिनु पर्यो। अब टर्न इन गर्नुभयो, अब मैले उहाँको असाइनमेन्ट हेरिसके। अब मलाई कति दिन मन लाग्यो, एकदमै राम्रो गर्नु भने 20 मा 20 दिन सक्छौं हैन। अलि इम्प्रुभ गर्न पर्यो भने हामी 18 दिन सक्छौं। हाम्रो आधारमा त्यो मार्क्सलाई दिन सक्छौं। यस्तै गरेर सुमन सरको हेर्न सक्छु, प्रदीप पौडेल सरको हेर्न सक्छु। यसरी मैले के गर्न सक्छु त, असाइनमेन्ट अहिले मैले नहेरिकन सरहरुलाई मैले के गर्छु त, यहाँ नम्बर दिए मानौ है। अब मैले 20 दिए,
रेन्डमली मैले चाहिँ अहिले चाहिँ 2-3 जना सरहरूलाई मात्रै अहिले नम्बर दिएँ मैले, मानौँ कि। अब हामीले हेर्दै गर्नुपर्छ कतिजनाले टर्न इन गर्नुभयो, त्यो टर्न इनको आधारमा हामीले के गर्न सक्छौँ त, नम्बरहरू दिन सक्छौँ। यहाँबाट विद्यार्थीलाई हामी ग्रेडिङ गर्न सक्छौँ। र यति कन्टेन्ट गरिसकेपछि अब हामीले जसलाई दियौँ त्यो सबै टिक लगाउँछ। अब मैले यहाँ गएर रिटर्न गर्छु हेर्नुहोस्, रिटर्न त गर्नु पर्यो, दिएको यो त ड्राफ्टमा सेभ भयो हेर्नुहोस् है, यो रिटर्न नगरिकन त्यहाँ आउँदैन, यो ड्राफ्टमा सेभ भएको छ। अब मैले यसलाई के गर्छु, रिटर्न गरिदिन्छु। अब रिटर्न गरेपछि यो 4 मार्क्स भनेर आयो। अब प्राइभेट कमेन्ट कसैलाई दिनु छ भने मैले यहाँबाट प्राइभेट कमेन्ट दिन सक्छु। अब रिटर्न गरिदिनुहोस्। यति रिटर्न गरिसकेपछि यो नम्बर के भयो त, बल्ल तपाईँको ग्रेडमा गएर डिस्प्ले हुन्छ। सो यति कुरो नम्बर दिनको लागि। अब म क्लासमा जान्छु, मेरो क्लासमा जानको लागि यही माथि हाम्रो क्लास 10 भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो क्लास 10B भन्ने अप्सन्समा गएर हामी क्लासमा जान सक्छौँ। ल हेर्नुहोस्, अब क्लासमा गइसकेपछि अब ग्रेड्समा जान्छु। यो ग्रेड्सको पालो बल्ल आउँछ हजुरहरूलाई। यो ग्रेड्समा गइसकेपछि ल हेर्नुहोस्, अब ग्रेड्समा गइसकेपछि अघि मैले को शिक्षक साथीहरूलाई नम्बर दिएँ। अब त्यो नम्बरको आधारमा अब यहाँ त्यो नम्बरहरू डिस्प्ले हुन्छ। अब हेर्दै जाउँ है। यहाँ हेर्नुहोस्, एडुटेक खेम भन्नेलाई मैले 90% मार्क्स दिएर छु, पर्सेन्टेज पनि आउँछ ल हेर्नुहोस् यहाँ। त्यस्तै गरेर मैले 100% दिएर छु, नट टर्न इन भएकोलाई दिएर छु। यहाँ इन्फर्मेसन नै देख्न सक्नुहुन्छ हजुरले। अब यो नम्बरलाई नट टर्न इन भएछ भनेर सबमिसनलाई हेरेर यो नम्बर हटाउन पनि सक्छु मैले है। त्यस्तै छ। अब मैले दिएको असाइनमेन्टमा ओभरअल एभरेज कति रहेछ त नि, 19.67 रहेछ। 4 जनाको असाइनमेन्टलाई टर्न इन गरेको थियो, त्यो 4 जनाको एभरेज निकालिदिन्छ क्या यसले। सो यो तरिकाले स्टुडेन्ट इभ्यालुएसन सिस्टममा पनि यसले सहयोग गर्छ। सो क्लासरुममा आज हामीले के कन्टेन्टहरू गर्न सक्छौँ त्यसको बारेमा मैले हजुरहरूलाई गरेको छु। र यो भिडियो मैले एज अ रेकर्ड गरेको छु अघि नै। गुगल